साथीहरु वेलकम टु ई-विद्या अनलाइन क्लास र आज हामी लाइभ सेसन मार्फत तपाईहरुसँग जोडिएका छौं र अहिलेसम्म तपाईहरुले रेकर्डेड हाम्रा क्लासेसका भिडियोहरु हेर्नुभयो होला र आज हामी प्रत्यक्ष रूपमा जोडिएका छौं र आज तपाईहरुका केही जिज्ञासा के हुन सक्छन् भन्ने सन्दर्भमा मैले आफै नै त्यसको तयारी गरेर अथवा यो जिज्ञासा सम्भवतः हुन सक्छ किनभने अब हाम्रो फाइनान्शियल सिस्टम सब्जेक्टको एक त पुरानो क्वेशनहरु पनि भएन किनभने तपाईहरुले नयाँ जाँच दिने हो र त्यसपछि अर्को के आउँछ भन्ने पनि टुङ्गो भएन। त्यसैले गर्दाखेरि एउटा त हामीले जुन तपाईहरुलाई दिएको मटेरियल थियो त्यो मटेरियलमा हामीले हर सम्भव दुवै खालका प्रश्नहरु चाहिँ तपाईको थ्योरी न्यूमेरिकल का जिज्ञासाहरु सम्बोधन हुने गरी चाहिँ त्यहाँ हामीले मटेरियल प्रोवाइड गर्न खोजेका थियौं र यो हाम्रो सब्जेक्ट थ्योरी पनि छ न्यूमेरिकल पनि छ। त्यसैले गर्दाखेरि दुवै एड्रेस हुने गरी हामीले भिडियोहरु तयार पारेका थियौं र अब त्यसपछि अर्को कुरो के आयो त भन्दाखेरि मटेरियल कहाँसम्म पढ्ने त अब फर्स्ट पल्ट हामीले एक्जामिनेसन दिँदाखेरि के मटेरियल पढ्ने त्यो अन्योलता चाहिँ रहन्छ। त्यसैले हामीले दिएको मटेरियलमा हामीसँग हाम्रो कोर्स सिलेबस अनुसार बनेका जति पनि बुकहरु मटेरियलहरु सामग्रीहरु थिए त्यहाँबाट हामीले सबै खालका सबै प्याटर्नका प्रश्नहरुलाई समेट्ने गरी हर सम्भव न्यूमेरिकल हामीले राख्ने प्रयास गरेका थियौं। थ्योरी त एज पर हाम्रो सिलेबस अनुसार छँदै नै छ र अब त्यसका अलावा मुख्य कुरा के आयो त भने एक्जामको प्याटर्न कस्तो हुन्छ एक्जाममा कस्तो खालको के सोध्छ भन्ने कुराको जिज्ञासा हुन सक्छ। त्यसैले हर सम्भव तपाईको मनमा लागेका प्रश्नहरु मेरो मनमा पनि लागेका प्रश्नहरु तपाईहरुको चाहिँ प्रश्न हुन सक्छन् भन्ने सन्दर्भमा मैले केही यहाँ तयार पारेको छु र अब यो हामी के छ त यसमा के डिस्कसन गर्छौं त भन्दाखेरि एउटा हाम्रो जम्मी 9 वटा युनिटहरु अथवा टोटल 9 वटा युनिटहरु तपाईहरुसँग त्यहाँ सिलेबस पनि होला अथवा बुक पनि होला अरु मटेरियल होला। यदि यो फन्ट साइज स्मल छ भने पनि तपाईले राम्रोसँग हेरिदिनु होला। इन्ट्रोडक्सन टु फाइनान्शियल सिस्टम मा चाहिँ तपाईलाई सोध्ने भनेको मेनली फाइनान्शियल सिस्टममा 10 मार्क्स को थ्योरी क्वेशन चाहिँ हामीले के गर्नु पर्यो त तयार गर्न पर्यो अथवा इन्ट्रोडक्सन टु फाइनान्शियल सिस्टममा तपाईलाई 10 मार्क को थ्योरीका लागि क्वेशन एउटा आउने लगभग चान्सेस धेरै नै छ। त्यसैले यहाँबाट 10 मार्क्स हामी गेन गर्न सक्छौं अथवा हामीसँग भएका मटेरियलहरु स्टडी गरेर पनि 10 मार्क्स को तयारी यहाँबाट गर्न सकिने भयो। त्यसपछि आउँ फाइनान्शियल इन्स्ट्रुमेन्ट एन्ड इन्ट्रेस्ट रेट। फाइनान्शियल इन्स्ट्रुमेन्ट र इन्ट्रेस्ट रेटबाट हामीले 10 मार्क को थ्योरी क्वेशन को तयारी गर्न पर्यो। हामीले दिएका स्लाइडहरुबाट अथवा हाम्रा भिडियोहरुबाट तपाईले हेर्नुस् र साथसाथै अरु मटेरियल पनि हेर्नुस्। तपाईले 10 मार्क्स को थ्योरी र त्यसैगरी 10 मार्क्स को न्यूमेरिकल आउन सक्छ। न्यूमेरिकल क्वेशन तपाईहरुलाई यहाँबाट आउने भनेको मेनली इन्ट्रेस्ट रेट रिलेटेड क्वेशनहरु। इन्ट्रेस्ट रेट रिलेटेड क्वेशन भन्नाले ब्याज दरको निर्धारण कसरी हुन्छ, ब्याज दर निर्धारण गर्दाखेरि हामी के जोडेर क्याल्कुलेसन गर्छौं, यो सन्दर्भमा हामीले जुन क्लासेसहरु गरेका थियौं ती भिडियोहरुमा तपाईहरुले हेर्नु भएको थियो। इन्ट्रेस्ट रेट सम्बन्धी चाहिँ क्वेशन तपाईलाई 10 मार्क्स मा न्यूमेरिकल आउन सक्छ, प्र्याक्टिकल आउन सक्छ। त्यसपछि चर्चा गरौं डिपोजिटरी फाइनान्शियल इन्स्टिट्युसन। डिपोजिटरी फाइनान्शियल इन्स्टिट्युसनबाट तपाईलाई 5 मार्क सम्मको सानातिना क्वेशन आउन सक्छन्। सानातिना क्वेशन भनेको 2 मार्क्स का जोडेर ओभरअलमा म्याक्सिमम 5 मार्क्स सम्मको तपाईले न्यूमेरिकलको अथवा अब 5 नै ठ्याक्कै नभने पनि 2 नम्बरको दुईटा क्वेशन चाहिँ तपाईले 4 मार्क्स सम्म भनौं। अब यो 5 किन राखियो त भन्दाखेरि ओभरअल हाम्रो पेपर कतिको बन्छ त त्यो आधारमा चाहिँ 5 राखिएको। त्यसैले गर्दाखेरि हामीलाई एउटा 10 नम्बरको क्वेशन आउने छ त्यो भनेको फाइनान्शियल स्टेटमेन्ट सन्दर्भमा डिपोजिटरी फाइनान्शियल इन्स्टिट्युसनको बैंक तथा डिपोजिटरी फाइनान्शियल इन्स्टिट्युसनको फाइनान्शियल स्टेटमेन्ट रिलेटेड हामीले जुन बेसिक फाइनान्समा रेशियो एनालाइसिस अफ द म्यानुफ्याक्चरिङ कम्पनीज अरु अर्गनाइजेसन पढेका छौं। त्यसैगरी यहाँ चाहिँ हामी के गर्छौं त भन्दाखेरि बैंक तथा डिपोजिटरी फाइनान्शियल इन्स्टिट्युसनहरुको डिपोजिट एक्सेप्ट गर्ने वित्तीय संस्थाहरुको चाहिँ फाइनान्शियल स्टेटमेन्टबाट विभिन्न खालका रेशियोहरु पत्ता लगाउने न्यूमेरिकल क्वेशन तपाईलाई यहाँबाट आउने भयो। कति त 10 मार्क को आउने भयो है त र 2 मार्क्स को दुईटा क्वेशन र त्यसैगरी एउटा 10 मार्क्स को चाहिँ फाइनान्शियल स्टेटमेन्टबाट रेशियोहरु निकाल्ने खालको क्वेशन आउन सक्छ। त्यसपछि चर्चा गरौं नन डिपोजिटरी फाइनान्शियल इन्स्टिट्युसन अथवा डिपोजिट नचल्ने
वित्तीय संस्थाहरूको सन्दर्भमा। अब यहाँबाट तपाईँलाई 5 मार्क्सको के आइदिन सक्छ त भन्दाखेरि थ्योरी क्वेसन पनि न्युमेरिकल क्वेसन पनि आउन सक्छ। अब 5 किन भनिएको भने 10 मार्क्सको क्वेसनलाई स्प्लिट गरेपछि तपाईँको आफै 5 नम्बरको ए र बी हुने भयो, दुईवटा क्वेसन एनी 2 क्वेसन गर्नुपर्ने केसमा। अथवा अर्को चाहिँ तपाईँले के हुनसक्छ त भन्दाखेरि 2 मार्क्सका क्वेसनहरू जोडेर पनि हामीले जेन तेन 10 मार्क्ससम्मको यहाँबाट आउँछ भनेको नन डिपोजिटरी फाइनेन्सियल इन्स्टिट्युसनबाट। अब नन डिपोजिटरी फाइनेन्सियल इन्स्टिट्युसनमा जुन हामीले पेन्सन फन्ड, म्युचुअल फन्ड्सका क्वेसनहरू छन् ती क्वेसनहरू हेर्न पर्यो र ती क्वेसनहरू सल्भ गर्दा सजिलै पनि छन्। त्यसै गरी अर्को आउँ एन्सिलरी फाइनेन्सियल सर्भिसेस। एन्सिलरी फाइनेन्सियल सर्भिसेसबाट तपाईँले थ्योरी मात्रै इक्जामिनेसनका तयारी गर्न पर्यो र न्युमेरिकलको तयारी तपाईँले गरिरहन परेन। एन्सिलरी फाइनेन्सियल सर्भिसेसमा चाहिँ हामी के भन्छौँ त भन्दाखेरि एन्सिलरी फाइनेन्सियल सर्भिसेस भनेको कस्तो खालको सेवाहरू हो त भन्दाखेरि जो हामी फाइनेन्सियल मार्केटमा इन्भल्भ छौँ एज अ बायर सेलर र त्यसै गरी सेक्युरिटीहरू इस्यु गर्ने, बन्ड डिबेन्चर सेयरहरू इस्यु गर्ने संस्थाहरू छ, ती संस्थाहरूलाई र हामी आम लगानीकर्तालाई अथवा बायर सेलरलाई एक्स्ट्रा जुन सपोर्टिभ सर्भिसेसहरू दिने संस्था छन् त्यस्ता खालका संस्थाहरूलाई हामी एन्सिलरी फाइनेन्सियल सर्भिसेस भनेर प्रोभाइडिङ इन्स्टिट्युसन भनेर भन्दछौँ। र एन्सिलरी फाइनेन्सियल सर्भिसेस भनेको इन्भेस्टमेन्ट ब्याङ्करहरू, नयाँ सेयरको, बन्डको आइपिओहरू खोल्ने इस्यु म्यानेजरहरू भन्छौँ हामी, इन्भेस्टमेन्ट ब्याङ्कर भन्छौँ। र त्यसै गरी डिपोजिटरी पार्टिसिपेन्ट त्यो भनेको चाहिँ हाम्रो डिम्याट खोल्नको लागि जस्ता जो वित्तीय संस्थालाई इजाजत दिएको छ ती डिपोजिटरी पार्टिसिपेन्ट भए, सेक्युरिटी डिलरहरू भए, सेक्युरिटी ब्रोकरहरू भए है। र त्यसै गरी यस्ता संस्थाहरू जसले चाहिँ हामीलाई फाइनेन्सियल ट्रान्जेक्सन गर्दाखेरि अथवा फाइनेन्सियल मार्केटमा इन्भल्भ हुँदाखेरि एक्स्ट्रा सर्भिसेसहरू प्रोभाइड गर्दछन्, सपोर्टिभ सर्भिसेस, सप्लिमेन्ट्री सर्भिसेसहरू, सहायक अरू सेवाहरू दिने संस्थालाई हामी एन्सिलरी फाइनेन्सियल सर्भिसेस अन्तर्गत चाहिँ थ्योरीमा स्टडी गर्छौँ। यहाँबाट तपाईँलाई 5 मार्क्ससम्मको तयारी गर्नुपर्ने हुन्छ थ्योरी क्वेसनको। त्यसपछि चर्चा गरौँ प्राइमेरी मार्केट अपरेसन। प्राइमेरी मार्केट अपरेसनमा तपाईँले 10 मार्क्ससम्मको थ्योरी सोधिदिन सक्छ र साथसाथै अर्को तपाईँलाई 10 मार्क्ससम्मको न्युमेरिकल पनि सोधिदिन सक्छ। न्युमेरिकल क्वेसन चाहिँ कहाँबाट आउन सक्छ त भन्दाखेरि हामीले जुन राइट अफरिङ, राइट सेयरका सन्दर्भमा न्युमेरिकल क्वेसनहरू प्र्याक्टिस गरेका छौँ त्योबाट चाहिँ हामीलाई न्युमेरिकल आइदिन सक्छ। त्यसै गरी अब चर्चा गरौँ सेकेन्डरी मार्केट अपरेसन। सेकेन्डरी मार्केट अपरेसनमा चाहिँ तपाईँलाई स्पेसल्ली यो इन्डेक्स क्याल्कुलेसनको प्राइस वेटेड इन्डेक्स, भ्यालु वेटेड इन्डेक्स र इक्वेली वेटेड इन्डेक्स जुन हामी क्याल्कुलेसन गर्छौँ हो त्यो रिलेटेड क्वेसन 10 मार्क्समा तपाईँलाई आइदिन सक्छ। र त्यसै गरी फाइनेन्सियल रेगुलेसनबाट एउटा लङ क्वेसन तपाईँको 15 मार्क्सको र अर्को चाहिँ एउटा सर्ट क्वेसन 5 मार्क्सको गरेर म्याक्सिमम 15 देखि 20 नम्बरसम्मको थ्योरी क्वेसन तपाईँलाई रेगुलेसनबाट आउन सक्छ। र अब त्यसपछि चर्चा गरौँ एक्सचेन्ज रेट, फरेन रिजर्भ र बिओपी ब्यालेन्स अफ पेमेन्ट। यहाँबाट तपाईँलाई न्युमेरिकल 15 मार्क्सको क्वेसन आउने सम्भावना छ। अब 15 मार्क्सको क्वेसन आउने सम्भावना कहाँबाट देखिन्छ त भन्दाखेरि एउटा इन्ट्रेस्ट रेटबाट, अर्को चाहिँ तपाईँको यो फरेन एक्सचेन्ज रिजर्भ सम्बन्धी यो युनिटबाट तपाईँलाई 15 मार्क्सको क्वेसन आउने सम्भावना छ। बाँकी अरू सबै च्याप्टरबाट 10 मार्क्सको चाहिँ तपाईँलाई कहीँबाट पनि आउन सक्छ। कसैलाई 2 मार्क्समा टुक्रा टाक्री पारेर सोधिदिन सक्ला, कसैलाई 10 कै पनि दुईवटा 5 गरिदिन सक्ला, कसैलाई चाहिँ तपाईँको 10 मार्क्समै एउटै क्वेसन सोधिदिन पनि सक्छ। यसरी हामीले तयारी गर्नु पर्यो। अब कुरो के आयो भने हामीलाई चोइसेसहरू पनि हुन्छ र चोइसेस गर्दाखेरि ओभरअलमा कति क्वेसन आउने भयो त भन्दाखेरि मलाई लाग्छ 125 मार्कको चाहिँ टोटल क्वेसनहरू बन्ने भयो र 125 मार्कको टोटल क्वेसनबाट तपाईँको चोइसेसहरू हुने भयो। एउटा 15 मार्क्समा चोइस हुने भयो, एउटा 10 मार्क्समा चोइस हुने भयो। त्यसो गर्दाखेरि 25 मार्क्स घट्यो। 25 मार्क्स घटिसकेपछि अब तपाईँको जम्मा 100 नम्बरको चाहिँ ओभरअल चाहिँ इक्जामिनेसन दिनुपर्ने भयो। अब प्रश्न कस्तो हुन्छ, यहीँ पनि मार्कको यदि तपाईँले यो टोटलिङ गर्नुहुन्छ भने प्रश्न चाहिँ कस्तो हुने भयो त भन्दाखेरि तपाईँको 50% थ्योरी, 50% न्युमेरिकल क्वेसन आउने भयो। अब तपाईँको थ्योरीमा धेरै भनौँ पर्फर्मेन्स राम्रो छ भने थ्योरी क्वेसन अलिक बढी अटेम्प्ट गर्न सकिने भयो। न्युमेरिकलमा पर्फर्मेन्स राम्रो छ भने न्युमेरिकल क्वेसनहरूलाई अलिकति बढी हामीले जुन चुज गर्न पाउने क्वेसन छ 15 र 10 मार्क्समा, त्यहाँबाट चाहिँ हामी के गर्न सक्छौँ त भन्दाखेरि जतातिर चाहिँ आफ्नो पर्फर्मेन्स छ त्यो आधारमा चाहिँ तयारी चाहिँ थ्योरी र न्युमेरिकलका लागि त्यही अनुसारको गर्न सकिने भयो। यो त भयो सबभन्दा पहिलो प्रश्न जिज्ञासा के लाग्छ भने कहाँबाट कति आउँछ।
क्वेसन कसरी बन्छ यो जिज्ञासा चाहिँ धेरै लाग्छ। अब हामीले सबभन्दा पहिला त्यो च्याप्टरको क्वेसनै सुरु भएको छैन, सबभन्दा पहिला कति मार्क्स आउँछ त्यो गर्न जान्नु पछिको कुरा भयो। तर इनिसियल्ली हामी त्यही क्वेसन चाहिँ मनमा आउँछ, किनभने नम्बर हेरेर हामी तयारी गर्न मन लाग्छ। त्यसैले अब यो त भयो कहाँबाट कति थ्योरी र कति नम्बरको टोटल आउने भन्ने कुरा चर्चा मैले गरेँ। र अब त्यसपछि म चर्चा गर्दैछु हाम्रो मोडल क्वेसन कस्तो हुने अथवा जाँचमा कस्ता क्वेसनको हामीले तयारी गर्ने। यो चाहिँ एकदमै जिज्ञासाको कुरो थियो। र अब मोडल क्वेसन एक त सबै ठाउँमा अभाइलेबल थिएन पनि, त्यसैले गर्दाखेरि मोडल क्वेसनका सन्दर्भमा पनि हामीले चाहिँ अलिकति चर्चा गर्नु पर्यो। र तपाईँको कमेन्ट मैले यहाँ स्क्रिनमा देखिरहेको छु, क्वेसन नम्बर 19 कसरी गर्ने हो भनेर तपाईँले भन्नुभएको छ र यो क्वेसनको बारेमा म आउँदैछु सशर्ती। अब तपाईँलाई यहाँनिर क्वेसनहरू 2 मार्क्सका ब्रिफ क्वेसनहरूमा 10 वटा क्वेसनहरू सोधिएको छ। म सशर्ती, किनभने हामीले नोट दिँदाखेरि इङ्ग्लिसमा सबै त्यसको मिनिङ पनि चर्चा गरिदिएका छौँ, त्यहाँ भिडियोको बारेमा पनि चर्चा त्यहाँ भएका चाहिँ कन्टेन्टको बारेमा भिडियोमा सबै चर्चा भएको छ। तर अब कुरो के आयो त भन्दाखेरि यसलाई चाहिँ हामीले आफ्नो बुझ्ने भाषामा यदि नोट डाउन गर्न पायौँ भने केही कुरा आफ्नै किसिमले पनि लेख्न सकिन्थ्यो कि भन्ने पनि मनमा हुनसक्छ जिज्ञासा। त्यसैले म यो सर्ट क्वेसनका बारेमा जे भन्छु त्यो चाहिँ तपाईँले नोट डाउन गर्नुहोला। यदि गरिसक्नु भएको छ, गर्न सक्नुहुन्छ भने ठिक छ, गर्न नसक्ने खालको प्रश्न भयो भने तपाईँले नोट डाउन गर्नुहोला। म सशर्ती चाहिँ भनिदिन्छु है त। अब यहाँनिर हामीले के लेख्ने हो त भन्दाखेरि फाइनेन्सियल सिस्टम भनेको के हो भनेर हामीले लेख्ने हो। अब सिस्टममा हामीले के गरेका छौँ त भन्दाखेरि फाइनेन्सियल सिस्टम भन्नाले फाइनेन्सियल मार्केट, फाइनेन्सियल इन्स्टिट्युसन, फाइनेन्सियल सेक्युरिटीहरू र गभर्मेन्टको रुल्स एन्ड रेगुलेसन, यो सबैको मिक्सअपलाई ओभरअल फाइनेन्सियल सिस्टम भनेर भनिन्छ। फाइनेन्सियल मार्केट, फाइनेन्सियल इन्स्टिट्युसन, फाइनेन्सियल सेक्युरिटिज, गभर्मेन्ट रुल्स एन्ड रेगुलेसन अबाउट फाइनेन्सियल मार्केट एन्ड फाइनेन्सियल इन्स्टिट्युसन, यो सबैको कम्पोजिसनलाई मिक्सअपलाई हामीले फाइनेन्सियल सिस्टम भनेर भन्ने हो। फाइनेन्सियल सिस्टम के का लागि त के जरुरी छ त भन्दाखेरि समाजमा रहेको सरप्लस बचतलाई प्रोडक्टिभ अथवा युजफुल सेक्टरमा व्यवस्थित रूपबाट परिचालन गर्नको लागि फाइनेन्सियल सिस्टमको जरुरत छ भन्न खोजेको हो। यो हो फाइनेन्सियल सिस्टमको मिनिङ। र तपाईँलाई यो फाइनेन्सियल सिस्टमको मिनिङ हामीले विभिन्न ठाउँमा यो कुरा चाहिँ हामीले हाम्रो एपमा पनि सबै कुरा राखेकै छौँ। तर पनि एक खालको सशर्ती लाइभ हामीले सुन्न पायौँ भने रिफ्रेस हुन्छ भन्ने उसमा चाहिँ म सशर्ती भनिदिँदैछु। त्यसै गरी अब मेजर टाइप अफ क्यापिटल मार्केट इन्स्ट्रुमेन्ट भन्छ। क्यापिटल मार्केट इन्स्ट्रुमेन्टका मेजर टाइपहरू भनेछ। क्यापिटल मार्केटमा हामी लङ टर्म फाइनेन्सियल सेक्युरिटीको कुरा गर्छौँ। लङ टर्म फाइनेन्सियल सेक्युरिटी भन्नु र लङ टर्म फाइनेन्सियल इन्स्ट्रुमेन्ट भन्नु र क्यापिटल मार्केट इन्स्ट्रुमेन्ट भन्नु के त एउटै हो। भनेपछि यहाँ हामीले के लेख्न पर्यो त भन्दाखेरि हामीले सामान्यतया के भन्छौँ त गभर्मेन्ट बोन्डहरू, कर्पोरेट बोन्डहरू, प्रिफर्ड स्टकहरू, कमन स्टकहरू, यी सबै चाहिँ तपाईँको मेन क्यापिटल मार्केटका सेक्युरिटी। त्यसै गरी हामी लोकल गभर्मेन्टले इस्यु गर्ने म्युनिसिपल बोन्डका कुरा गर्छौँ, डिबेन्चरका कुरा गर्छौँ। जुन फाइनेन्सियल सेक्युरिटीको 1 वर्षभन्दा बढी म्याच्युरिटी पिरियड रहन्छ त्यस्ता खालका सेक्युरिटीलाई हामी क्यापिटल मार्केट सेक्युरिटी अथवा क्यापिटल मार्केट इन्स्ट्रुमेन्ट भनेर भन्दछौँ। यसरी तपाईँले भनिदिन पर्यो, लिस्ट आउट भन्यो भने भनिदिन पर्यो। के भनिदिन पर्यो? गभर्मेन्ट बोन्ड, कर्पोरेट बोन्ड, प्रिफर्ड स्टक, अर्डिनरी सेयर अथवा इक्विटी सेयर, यसरी 4-5 वटाको नामै भनिदिन पर्यो। र अब त्यसपछि हामीलाई राइट द क्लासिफिकेसन अफ डिपोजिटरी फाइनेन्सियल इन्स्टिट्युसन इन नेपाल। नेपालमा डिपोजिटरी फाइनेन्सियल इन्स्टिट्युसनलाई कसरी वर्गीकरण गरिएको छ? नेपालमा डिपोजिटरी फाइनेन्सियल इन्स्टिट्युसनलाई 4 वटा वर्गमा क्याटेगोराइज गरिएको छ। क वर्ग, ख वर्ग, ग वर्ग, घ वर्ग। भनेको मतलब तपाईँको कमर्सियल ब्याङ्क, विकास ब्याङ्क र त्यसै गरी फाइनेन्स कम्पनीज र त्यसै गरी माइक्रो फाइनेन्स भनेर यसरी डिभाइड गरिएको छ भनेर 4 वटाको तपाईँले लिस्ट आउट भनेका ठाउँमा र मेन्सन गर भनेको ठाउँमा यो 2 मार्क्सकोमा चाहिँ तपाईँले धेरै त्यो आधा पेज लेख्ने होइन, जे सोधेको छ त्यति टु दी पोइन्ट लेख्ने हो। धेरै लेखेर धेरै नम्बर आउने भन्ने कुरा होइन, फ्याक्ट चाहिँ हामीले के गर्नुपर्छ त लेख्नु पर्दछ। र त्यसै गरी अर्को अब चर्चा गरौँ रोल्स अफ रिस्क म्यानेजमेन्ट इन्डस्ट्री। रिस्क म्यानेजमेन्ट इन्डस्ट्रीको रोल के हुन्छ भनेर। रिस्क म्यानेजमेन्ट इन्डस्ट्रीले के गर्छन् त भन्दाखेरि रिस्क म्यानेजमेन्ट इन्डस्ट्री भन्नाले हामीले मेनली इन्सुरेन्स कम्पनीजहरूलाई रिस्क म्यानेजमेन्ट इन्डस्ट्री अन्तर्गतका इन्स्टिट्युसनमा हामीले राखेका छौँ। भनेपछि रिस्क म्यानेजमेन्ट इन्डस्ट्रीको काम भनेको के हो त? रिस्कलाई आइडेन्टिफाई गर्ने,
रिस्कको अमाउन्ट कति छ भनेर त्यसको क्याल्कुलेसन गर्ने र त्यसै गरी रिस्कका बारेमा वर्कआउट गर्ने र त्यसपछि रिस्कलाई मिटिगेट गर्ने र त्यसै गरी रिस्कलाई चाहिँ तपाईँको सेयरिङ गर्ने, रिस्कलाई ट्रान्सफर गर्ने। हामीले बिमा कम्पनीले के गर्छ भनेर भन्छौँ, रिस्कलाई चाहिँ एक खालको ट्रान्सफर गरेको, आम जनताको, आम बिजनेसम्यानको रिस्कलाई इन्सुरेन्स कम्पनी अथवा रिस्क म्यानेजमेन्ट इन्डस्ट्रीले आफूमा चाहिँ एक्सेप्ट गरेको। त्यसै गरी इन्सुरेन्स कम्पनीजहरू थ्रुबाट आम जनतालाई तपाईँको रिस्क के गरेको हो त, एक आपसमा सेयरिङ गरेको र त्यसै गरी रिस्कलाई के गरेको हो त भन्दाखेरि एउटा रिस्कको लेभल पत्ता लगाएको र त्यसै गरी रिस्कलाई कसरी मिनिमाइज गर्न सकिन्छ त्यसमा चाहिँ तपाईँको रोल यिनीहरूको रिस्क म्यानेजमेन्ट इन्डस्ट्रीमा पर्ने फाइनेन्सियल इन्स्टिट्युसन स्पेसल्ली नन डिपोजिटरी इन्सुरेन्स कम्पनीहरूको चाहिँ रोल रहेको हुन्छ। अब सामान्यतया वित्तीय संस्थाको रोल भन्नाले क्यापिटल फर्मेसन, क्यापिटल मोबिलाइजेसन है, यो त भइ नै हाल्यो, किनभने हरेक वित्तीय संस्थाले क्यापिटल फर्मेसन, क्यापिटल मोबिलाइजेसन त गर्छन्, तर रिस्क म्यानेजमेन्ट इन्डस्ट्रीमा पर्नेले रिस्कको आइडेन्टिफिकेसन गर्ने, रिस्क एसेस गर्ने, रिस्क तपाईँको मिटिगेट गर्ने, रिस्कलाई चाहिँ तपाईँको ट्रान्सफर गर्ने, रिस्कलाई सेयरिङ गर्ने, यस्ता तपाईँले 4-5 वटा पोइन्ट लेख्ने बित्तिकै रिस्क म्यानेजमेन्ट इन्डस्ट्रीको रोलहरू हामीले यहाँ चर्चा पनि गरेका छौँ र तपाईँले आफै पनि लेख्न सक्नुहुन्छ। अब म चर्चा गर्दैछु 5 नम्बर क्वेसन कसरी सल्भ गर्ने भनेर। 5 नम्बर क्वेसनमा के भनिएको छ भने एउटा म्युचुअल फन्ड एबिसी म्युचुअल फन्ड जुन क्लोज इन म्युचुअल फन्ड हो र यो क्लोज इन म्युचुअल फन्डले 3 वटा सेक्युरिटीमा लगानी गरेछ, एबिसीमा लगानी गरेछ र ए को 10,000 वटा सेयर, त्यसै गरी बी को 20,000 वटा सेयर र त्यसै गरी सी को चाहिँ कति छ त भन्दाखेरि तपाईँको 10,000 वटा सेयर छ। अब यिनीहरूको प्राइस कति छ त भन्दाखेरि ए को प्राइस चाहिँ तपाईँको 12 रुपियाँ, बी को प्राइस कति छ 15 रुपियाँ छ र त्यसै गरी सी को प्राइस कति छ त 18 रुपियाँ छ। अब म्युचुअल फन्डले जुन जुन कम्पनीको सेयरमा लगानी गरेको छ तिनीहरूलाई हामीले एसेट्स भनेर चाहिँ एड गर्छौँ। भन्नाले अब तपाईँले एसेट्स बराबर के गर्नु पर्यो, सेयर अफ ए कम्पनी इन्टु प्राइस अफ सेयर, त्यसै गरी सेयर अफ बी, त्यसै गरी प्राइस अफ बी, त्यसै गरी सेयर अफ सी, प्राइस अफ सी गरेर तपाईँले एबिसी को नम्बर अफ सेयर लगानी गरेको म्युचुअल फन्डले लगानी गरेको जुन सेयरहरू हुन्छ त्यसलाई हामी के भन्छौँ, म्युचुअल फन्डको इन्भेस्टमेन्ट भनेर पनि भन्छौँ, म्युचुअल फन्डको पोर्टफोलियो भनेर पनि भन्छौँ, म्युचुअल फन्डको एसेट्स भनेर पनि भन्छौँ। त्यसैले एसेट्स बराबर यो एबिसी का नम्बर अफ सेयरलाई एबिसी का प्राइसले गुणा गर्ने। त्यसपछि तपाईँको लाइबिलिटिज भनेको त 50,000 यहाँ दिएकै छ, लाइबिलिटिज पनि टिप्नुहोस्। त्यसपछि थर्ड कुरा के आयो त भन्दाखेरि तपाईँको नम्बर अफ सेयर आउटस्ट्यान्डिङ पनि दिएछ। अब एसेट्स भनेको सेयरको सङ्ख्या म त्यसमा आउँदैछु है त, म आउँछु, म हरेक क्वेसनमा एक एक गरेर आउँदैछु। तपाईँले एकताली यो अगाडिको कुरा पनि सुनिदिनु होला, कसैलाई यो कुरा अलिकति कन्फ्युजन नहोस् भनेर मैले सशर्ती भन्दैछु, तपाईँको प्रश्नमा पुग्दैछु है त। अब साथीहरू यसको हामीले एबिसीको नम्बर अफ सेयर इन्टु प्राइस अफ सेयर गुणा गरेर जोडेकोलाई एसेट्स भन्ने, लाइबिलिटिज 50,000 छँदैछ नेट लाइबिलिटिज, नम्बर अफ सेयर आउटस्ट्यान्डिङ भनेको म्युचुअल फन्डले इस्यु गरेको सेयरको सङ्ख्या हो। म्युचुअल फन्डले कहाँ लगानी गरेछ, एबिसी हो, त्यो एसेट्स हो। लाइबिलिटिज 50,000, नम्बर अफ सेयर आउटस्ट्यान्डिङ 50,000 छँदैछ। अब यहाँबाट एनएभी आयो, एनएभी भनेको के हो, नेट एसेट्स भ्यालु, म्युचुअल फन्डको सेयरको वास्तविक मूल्य, एनएभी भनेको एसेट्स माइनस लाइबिलिटिज बाई नम्बर अफ सेयर आउटस्ट्यान्डिङ गरेर तपाईँले यो क्वेसन सल्भ गर्न सक्नुहुन्छ। क्वेसन नम्बर 5 को कुरा भयो र तपाईँहरूलाई यो क्वेसन सजिलै लाग्छ भन्ने मलाई लाग्छ। अब त्यसपछि कुरा के आयो त भन्दाखेरि क्याल्कुलेट, हामीलाई के भनेको छ त भन्दाखेरि क्याल्कुलेट रिटर्न अन एसेट्स भनेको छ। रिटर्न अन एसेट्स निकाल, प्रफिट मार्जिन 8% छ र त्यसै गरी एसेट्स युटिलाइजेसन रेसियो कति छ 1.5 छ। भनेपछि यसमा के गर्न पर्यो त भन्दाखेरि नेट प्रफिट मार्जिन 8%, एसेट्स युटिलाइजेसन भनेको त तपाईँले सेकेन्ड इयरमा पढ्दाखेरि जुन हामीले यसमा यो डुपोन्ट रेसियोमा कतिको सम्झना छ, डुपोन्ट रेसियोमा आरओए बराबर एनपिएम इन्टु टोटल एसेट्स टर्नओभर, आरओए रिटर्न अन एसेट्स बराबर नेट प्रफिट मार्जिन इन्टु टोटल एसेट्स टर्नओभर गर्थ्यौँ। त्यही टोटल एसेट्स टर्नओभरलाई ब्याङ्किङ इन्डस्ट्रीमा रेसियो क्याल्कुलेसन गर्दाखेरि एसेट्स युटिलाइजेसन रेसियो भनेर भनिन्छ। त्यसैले यो हामीले हाम्रो स्लाइडमा पनि दिएका छौँ। त्यसैले के गर्नु होला भने आरओए बराबर
नेट प्रॉफिट मार्जिनलाई सर्टकटमा एनपीएम इन्टु टीएटीओआर टोटल एसेट्स टर्नओभरलाई यहाँ एयु एसेट्स युटिलाइजेसन एयु गुणा गर्ने, सिधै गुणा गरेर तपाईको दुईटा एनपीएम इन्टु 1.5 यो 8 इन्टु 1.5 गर्नुस्, त्यो तपाईको के हुनेछ त रिटर्न अन एसेट्स र पर्सेन्टेजमा हुनेछ साथीहरू। अब त्यसपछि हामीले 7 नम्बरमा के लेख्ने त मार्केट क्यापिटलाइजेसन भनेको के हो? मार्केट क्यापिटलाइजेसन भनेको के हो? तपाईले अहिले शेयर संसार मेरो लगानी.com यस्ता विभिन्न चाहिँ वेबसाइटहरुमा जानुहुन्छ भने त्यहाँ तपाईले कुनै कम्पनीको सर्ट फर्म हान्नुस्, सर्ट फर्म जस्तो NABIL नेभिल बैंक हैन, र त्यसैगरी हिमालयन बैंक SBL, यसरी कुनै पनि कम्पनीको तपाईले मानिलिम अरु विभिन्न कम्पनीहरुको चाहिँ तपाईले यसैगरी नेपाल लाइफ इन्स्योरेन्स यसरी विभिन्न कम्पनीको यसरी नाम हान्नुभयो, सर्ट फर्म हान्नुभयो भने त्यहाँ तपाईले सबै दिन्छ। त्यहाँ आजको लेटेस्ट प्राइस कति छ, बुक भ्यालु पर शेयर कति छ, त्यसैगरी तपाईको यसको प्राइसको मुभमेन्ट कस्तो छ, लिस्टेड शेयर कति छ है, र त्यसैगरी नम्बर अफ शेयर आउटस्ट्यान्डिङ सबै यो सब हरेक कम्पनीको इच एन्ड एभ्री फाइनेन्शियल इन्डिकेटरहरु त्यहाँ दिएको हुन्छ। भनेपछि कुनै पनि कम्पनीको नम्बर अफ शेयरलाई यहाँ अब लेख्ने कुरा आफै लेख्ने है त, आफैले बुझेर के भन्ने त भन्दा मार्केट क्यापिटलाइजेसन भनेको के हो? कुनै पनि कम्पनीको नम्बर अफ शेयरलाई मार्केट प्राइस अफ करेन्ट रिसेन्ट मार्केट प्राइस अफ शेयरले गुणा गर्यो भने त्यो कम्पनीको के आउँछ त भन्दाखेरि मार्केट क्यापिटलाइजेसन अथवा मार्केट भ्यालु चाहिँ हामी यसरी क्याल्कुलेसन गर्न सक्छौं भनेर भन्न पर्यो। यो क्वेशन नम्बर कतिमा 7 मा भन्न पर्यो। अब राइट आउट द मिनिङ अफ चाहिँ फरेन डाइरेक्ट इन्भेस्टमेन्ट। फरेन डाइरेक्ट इन्भेस्टमेन्ट भनेको के हो त भन्दाखेरि कुनै एउटा कम्पनी एउटा कन्ट्रीको कम्पनी अथवा एउटा कन्ट्रीको इन्डिभिजुअलले अर्को कम्पनीमा गएर पैसा मात्रै होइन, आफ्नो स्किल, आफ्नो म्यान पावर अथवा आफ्नो हरेक चाहिँ बिजनेस आइडियाहरू चाहिँ युज गरेर कुनै प्रत्यक्ष रूपमा अर्को कन्ट्रीमा गएर चाहिँ तपाईको लगानी गर्छ भने अब अथवा नेसनल बाउन्ड्री भन्दा बाहिर गएर यसरी इन्भेस्टमेन्ट गर्छ भने त्यसलाई हामी के भन्छौँ त फरेन डाइरेक्ट इन्भेस्टमेन्ट भनेर भन्छौँ भनेर चाहिँ यो तपाईले लेख्न सक्नुहुन्छ। र त्यसपछि अब चर्चा गरौँ क्वेशन नम्बर 9 को तपाईले भनेको कुरा अब बल्ल आउँदैछ। अब 9 नम्बरमा के भनेछ भने ट्रेजरी बिलको फेस भ्यालु यो माथिको न्युमेरिकल तपाईले गर्न सक्नुहुन्छ। मैले मौखिक रूपमा भनेकै आधारमा गर्न सकिन्छ। यदि तपाईले कपी कलम समातेर बस्नु भएको छ भने तपाईले एन्सर पनि निकालिसक्नु भयो होला। अब 9 नम्बरको चर्चा गर्दै छु म। ट्रेजरी बिलको फेस भ्यालु 10,000 छ। ट्रेजरी बिलको फेस भ्यालु 10,000 छ। 91 दिन म्याच्युरिटी पिरियड छ। अहिलेको सेलिङ प्राइस कति छ त 9600 छ। त्यसपछि के भन्छ भने व्हाट विल बी द एनुअल यील्ड अन ट्रेजरी बिल भन्छ। अब 9 को आईआर निकाल्ने हो कि डीआर भन्ने तपाईले सोध्नु भयो। त्यहाँ हो कि को त होली आछ, होली क्वेशन साइलेन्ट भएको बेलामा ल म ठ्याक्कै भनिदिन्छु कुन बेलामा के गर्ने, ट्याक्कै भनिदिन्छु। डिस्काउन्ट रेट भनेमा 1, डिस्काउन्ट यील्ड भनेमा 2, त्यसैगरी कोटेड रेट भनेमा 3, यो बेलामा डीआर निकाल्ने हो। डीआर डिस्काउन्ट बाई फेस भ्यालु इन्टु 360 बाई टी गर्ने हो। तर यो तीनटा बाहेकको अरु के बोन्ड इक्विभ्यालेन्ट यील्ड 1, कुपन इक्विभ्यालेन्ट 2, इन्भेस्टमेन्ट रिटर्न 3, एनुअलाइज्ड यील्ड 4, यी शब्दावली आएमा हामीले के गर्ने हो त इन्भेस्टमेन्ट रिटर्न निकाल्ने हो। र साथीहरु क्वेशन नम्बर 9 मा अब तपाईले गरिसक्नु भएको छ होला। यसमा तपाईले केही सजिलै छ, तपाईले गरेकै हो, धेरै यसमा स्ट्रेस लिनै पर्दैन। 10,000 हाम्रो फेस भ्यालु छ र त्यसैगरी हाम्रो प्राइस चाहिँ कति छ तपाईको 9600 छ। कति छ 9600 छ। र त्यसपछि फेस भ्यालु र प्राइसको अन्तर हो हाम्रो डिस्काउन्ट भनेपछि अब डिस्काउन्ट बराबर फेस भ्यालु माइनस तपाईले के गर्नुहुन्छ प्राइस गर्नुहुन्छ। यसो गर्दाखेरि हाम्रो कति आउँछ त भन्दाखेरि 400 रुपैयाँ आउँछ है। अब अर्को कुरा के बुझ्न पर्यो भने म्याच्युरिटी पिरियडलाई इयरमा दिएको छ भने एन भनिन्छ। त्यही म्याच्युरिटी पिरियडलाई डेजमा, विक्समा, मन्थमा दियो भने के भनिन्छ टी भनिन्छ। त्यसैले गर्दाखेरि हामी यहाँनिर के भन्दै छौं त भन्दाखेरि टी भन्दै छौं। भने टी बराबर तपाईको कति हुने भयो त 91 डेज हुने भयो। भनेपछि अब साथीहरु हामीले निकाल्न पर्ने के छ त भन्दाखेरि एनुअलाइज्ड यील्ड। भनेपछि एनुअलाइज्ड यील्ड
बोन्ड इक्विभ्यालेन्ट यिल्ड, कुपन इक्विभ्यालेन्ट यिल्ड, इन्भेस्टमेन्ट रिटर्न, यी चारवटा नामहरू तपाईँहरूले याद गर्नुहोला। पछिसम्म काम लाग्छ जिन्दगीमा, किनभने धेरैवटा जाँच अझ आउन बाँकी छ फाइनेन्सका। अब यहाँ चाहिँ तपाईँले के गर्नु पऱ्यो त भन्दाखेरि डिस्काउन्ट बाई प्राइस इन्टु 365 बाई टी गर्ने। यसो गर्दा जति आउँछ त्यसलाई एन्सर भन्न पर्छ। आई होप तपाईँको प्रश्न सम्बोधन भयो होला भन्ने मेरो विश्वास छ। डियर फ्रेन्ड्स, अर्को प्रश्नको चर्चा गरौँ है त। अब ग्याप रेसियो अफ बैंक ए एन्ड बैंक बी आर 30% एन्ड 40%। एउटा ब्याङ्कको ग्याप रेसियो 30% छ, अर्को ब्याङ्कको ग्याप रेसियो के छ त 40% छ। अब ग्याप रेसियो भने के हो त भन्दाखेरि तपाईँको हामीले जुन फन्डिङ ग्याप भनेर भन्छौँ, के भन्छौँ? फन्डिङ ग्याप भनेर भन्छौँ। फन्डिङ ग्याप भनेको के हो? आरएसए माइनस आरएसएल भने पनि हुन्छ, आइएसए माइनस आइएसएल भने पनि हुन्छ। यो भनेको इन्ट्रेस्ट सेन्सिटिभ एसेट्स माइनस इन्ट्रेस्ट सेन्सिटिभ लाइबिलिटिज, र यसैलाई हामी के भन्न सक्छौँ? रेट सेन्सिटिभ एसेट्स माइनस रेट सेन्सिटिभ लाइबिलिटिज भनेर भन्छौँ। त्यो चाहिँ ग्यापको कुरा गर्दैछु, मैले ग्याप रेसियोको कुरा गरेको होइन। भनेपछि ग्याप रेसियो भनेको के हो त भन्दाखेरि आरएसए बाई आरएसएल गर्छौँ। पहिला त फन्डिङ ग्याप भने के हो? आरएसए माइनस आरएसएल हो। ग्याप रेसियो भनेको के हो? आरएसए बाई अपन। ग्याप मिन्स अन्तर, अन्तर मिन्स माइनस, र त्यसै गरी रेसियो मिन्स वान अमाउन्ट डिभाइडेड बाई एनदर अमाउन्ट, वान फ्याक्टर डिभाइडेड बाई एनदर फ्याक्टर हो। भनेपछि यहाँ त पहिला ग्याप बुझ्नु पऱ्यो, अनि ग्याप पछि रेसियोको कुरा त छँदैछ नि। त्यसैले हामीले लेखेका पनि छौँ होला, ग्याप भनेको आरएसए माइनस आरएसएल, ग्याप रेसियो भनेको आरएसए बाई आरएसएल हो। र अब मार्केट क्यापिटलाइजेसन र मार्केट भ्यालुको डिफ्रेन्सेस के हुन्छ? अब हामीले क्यापिटलाइजेसन भनेको इन टोटलमा कुरा गरेको, 365 कुन ठाउँमा 360 होइन सर मेरी बासै, अनि 360 राख्यो भने त अर्कै आउला नि त। कथाले मागेको कुरा एउटा छ, हामीले गऱ्यौँ अर्कै भनेपछि एन्सर आउँछ, तर नम्बर पनि त चाहिएला नि त। त्यसैले डियर फ्रेन्ड्स, यो एनुअलाइज्ड यिल्ड भनेको इक्विभ्यालेन्ट यिल्ड हो। इक्विभ्यालेन्ट यिल्ड जसलाई हामी कुपन अथवा एनुअल इक्विभ्यालेन्ट यिल्ड भन्छौँ, इन्भेस्टमेन्ट रिटर्न भन्छौँ। र 360 भनेको कसले राख्ने हो त भन्दाखेरि जसले मनी मार्केटका सेक्युरिटी इस्यु गर्दछन् अथवा इस्युअरको पोइन्ट अफ भ्यूबाट। जस्तो सेन्ट्रल ब्याङ्कले ट्रेजरी बिल इस्यु गर्दाखेरि ट्रेजरी बिलमा हामीले लगानीकर्तालाई कति रिटर्न दिँदैछौँ भनेर निकाल्न पर्यो भने त्यसलाई कोटेड रेट पनि भनिन्छ, डिस्काउन्ट यिल्ड पनि भनिन्छ। त्यतिखेर डिस्काउन्ट बाई फेस भ्यालु बेसिसमा निकालिएको रिटर्न वर्षमा 360 दिन हुन्छ भन्ने एजम्सन राख्दै 360 बाई के गरिन्छ त टी गरिन्छ। तर एनुअलाइज्ड यिल्ड भनेको त के हो त भन्दाखेरि इक्विभ्यालेन्ट यिल्ड अथवा इन्भेस्टमेन्ट रिटर्न हो। र यो चाहिँ के हो त भने इन्भेस्टरका एङ्गलबाट निकालिएको रिटर्न हो। कारण इन्भेस्टरले किन्ने भनेको मनी मार्केटका ट्रेजरी बिलहरू किन्ने भनेको केमा हो? डिस्काउन्ट भयो। अब डिस्काउन्टमा किन्दाखेरि के हुन्छ त भन्दाखेरि इन्भेस्टरले चाहिँ तपाईँको आफ्नो पकेटबाट त फेस भ्यालुभन्दा कम पे गर्छ नि हो, आफूले पे गरेको प्राइसमा पो त निकाल्ने हो त रिटर्न भनेर इन्भेस्टरले आफ्नो एङ्गलबाट निकालेको प्राइस हो। त्यसैले प्राइसले चाहिँ डिनोमिनेटर रहेको हो यहाँनिर। अर्को कुरा बुझ्न के जरुरी छ भने एनुअलाइज्ड भनेको चाहिँ फुल फ्लेज्ड वार्षिक कति वर्षमा कति दिन हुन्छ त 365 दिन फुल फ्लेज इयर राखेको हो। कारण के त भन्दाखेरि मनी मार्केटका सेक्युरिटीहरूमा वर्षमा तपाईँको 360 दिन हुन्छ भनेर रिटर्न क्यालकुलेसन गरिएको हुन्छ। अब मनी मार्केटका सेक्युरिटी र अरू सेक्युरिटीहरूको रिटर्न कम्पेरिजन गर्नको लागि त मनी मार्केटका सेक्युरिटीलाई पनि के गर्नु पर्यो? 365 डेज इन इयर बेसिसमा चाहिँ कन्भर्ट गरेर हेर्न पर्यो। त्यसैले हामीले डिस्काउन्ट यिल्ड फेस भ्यालु बेसिसमा 360 दिन डेज इन इयर मानेर गरेको भएर इन्भेस्टरको एङ्गलबाट निकाल्नका लागि त्यसैलाई 365 दिन फुल फ्लेज्ड इयर र आफ्नो परल मूल्य पर्चेज प्राइस बेसिसमा निकालेको भएर यहाँ हामीले प्राइसले डिभाइड गरेको हो। त्यसैले 365 को ठाउँमा 360 यदि तपाईँले राख्नुभयो भने एन्सर आउँछ, खुसी मिल्छ, तर
नम्बर पनि त चाहिएला नि त हो। त्यसैले गर्दाखेरि एकदम बुझेर गरौँ कहाँ के सोलुसन छ, कहाँ कसरी गरेछ, कुनै सोलुसनमा मैले यस्तो देखेँ त्यो आफ्नो ठाउँमा छ, तर वास्तविक के हो त्यो जान्न पर्ला नि। किनभने योभन्दा अगाडि पनि त धेरै विषय छन् हैन, फाइनेन्सियल इन्स्टिट्युसन मार्केटका कुरा छन्, त्यसपछि मास्टर्स डिग्रीमा जे हो हामी त अहिले त बेस पढ्दैछौँ नि, त्यसैले बेसमा चाहिँ हामीले वास्तविक कुरा चाहिँ अध्ययन गर्नुपर्ने हुन्छ। सो डियर फ्रेन्ड्स, आई होप तपाईको कुरा सम्बोधन भयो होला। र म ग्यापमा थिएँ, हेर्नुहोस् ग्याप भनेको आरएसए बाई आरएसएल गरेर चाहिँ हामीले के गर्छौँ त निकाल्छौँ। अब यहाँनिर ग्याप चाहिँ ए ब्याङ्कको 30% छ, बी ब्याङ्कको 40% छ। विच ब्याङ्क इज मोर इन्ट्रेस्ट सेन्सिटिभ भनेको छ। इन्ट्रेस्ट रेट सेन्सिटिभ भनेको के त भन्दाखेरि कमर्सियल ब्याङ्कहरूको फन्डिङ ग्याप ज्यादा भयो भने अथवा ग्याप रेसियो बढी भयो भने त्यो कारणले कमर्सियल ब्याङ्कलाई 1-2% बजार ब्याज दरमा अप एन्ड डाउन हुँदाखेरि पनि ठुलो जोखिम हुन्छ। यस्तो जोखिमलाई इन्ट्रेस्ट रेट रिस्क भने पनि हुन्छ, इन्ट्रेस्ट रेट सेन्सिटिभिटी भने पनि हुन्छ। त्यसैले जुन ब्याङ्कको ग्याप धेरै छ, जुन ब्याङ्कको ग्याप रेसियो बढी छ, त्यो बढी भएको ब्याङ्कलाई के हुन्छ त मार्केट इन्ट्रेस्ट रेटको जोखिम के हुन्छ त बढी हुन्छ। त्यसैले के बुझ्नु पर्यो त भन्दाखेरि यहाँनिर ब्याङ्क बी छ नि हो, ब्याङ्क बी को ग्याप रेसियो बढी भएको कारणले इन्ट्रेस्ट रेट परिवर्तन भएको अवस्थामा ब्याङ्क ए को भन्दा ब्याङ्क बीमा बढी असर गर्नेछ। असर मतलब कुन सेन्समा त भन्दाखेरि नेट इन्ट्रेस्ट इन्कममा बढीले परिवर्तन आउनेछ। ग्याप भएको कारणले इन्ट्रेस्ट रेट रिस्क हुन्छ, इन्ट्रेस्ट रेट रिस्क भएको कारणले ब्याङ्कको नेट इन्ट्रेस्ट इन्कम अथवा ब्याङ्कको नेट ब्याज आम्दानीमा असर पर्छ। भनेपछि ग्याप ज्यादा भएका ब्याङ्कलाई बजार ब्याज दर परिवर्तन हुँदाखेरि उनीहरूको नेट इन्ट्रेस्ट इन्कममा बढीले अप एन्ड डाउन हुने सम्भावना हुन्छ भन्ने कुरा चाहिँ तपाईँले बुझ्न पर्दछ। र अब यसलाई तपाईँले आफ्नो भाषामा लेख्न सक्नुहुन्छ। बुझिसकेपछि अब म अर्को प्रश्नको चर्चा गर्दैछु र प्रश्न तपाईँहरूले मैले जे भन्दैछु कृपया नोट डाउन गर्नुहोला। नोट डाउन गर्दा छुटेमा अथवा नेट स्लो भएमा त्यस्तो अवस्थामा यो कुरा एपमा रेकर्डेड फर्ममा आइहाल्छ। तपाईँहरूले मजाले फेरि के गर्न सक्नुहुन्छ, रिपिटेडली मैले के भने हुन्छु त्यसलाई नोट डाउन गर्न सक्नुहुन्छ। अब व्हाट डु यु मिन बाई फाइनेन्सियल इन्टरमिडिएरी? फाइनेन्सियल इन्टरमिडिएरी भनेको के हो यो त हामीले चर्चा गरेका थियौँ। हामीले के भनेका छौँ त भन्दाखेरि ब्याङ्क वित्तीय संस्थाहरू जसले चाहिँ सोसाइटीको सरप्लसलाई प्रोडक्टिभ सेक्टरमा मोबिलाइज गर्दछन् अथवा तपाईँको सरप्लस सेक्टर र डेफिसिट सेक्टरलाई चाहिँ कनेक्सन गर्ने गर्दछन् अथवा सरप्लसलाई मोबिलाइज गर्ने काम गर्दछन् भनेपछि यी संस्थाहरूलाई हामीले फाइनेन्सियल इन्टरमिडिएरिज वित्तीय मध्यस्थकर्ता भनेर भन्छौँ। र फाइनेन्सियल इन्टरमिडिएरीमा दुई खालको भनेर हामीले लेख्न पर्यो, एउटा डिपोजिटरी र त्यसै गरी अर्को नन डिपोजिटरी हुन्छन्। अथवा हामीले स्पेसल्ली यहाँ फाइनेन्सियल इन्स्टिट्युसनलाई नै फाइनेन्सियल इन्टरमिडिएरिज भनेर भन्न खोजेका हौँ। अब ब्याङ्क तथा वित्तीय संस्थाले के काम गर्छन् अब यो त तपाईँलाई थाहा छँदैछ। सेभिङ कलेक्सन गर्ने, सेभिङ मोबिलाइजेसन गर्ने, क्रेडिट एक्सपान्सन गर्ने हैन, यो विभिन्न खालको तपाईँको फङ्सनहरू हामीले स्लाइडमा पनि दिएका छौँ, ठाउँ ठाउँमा कयौँपल्ट बोलेका छौँ। र यो तपाईँले त्यहाँ डाइरेक्ट फाइनेन्सिङ, इन्डाइरेक्ट फाइनेन्सिङ त्यस्ता पोइन्टहरू छन्। डिनोमिनेसन डिभिजिबिलिटी फङ्सन, अनि त्यसै गरी मेच्युरिटी फ्लेक्सिबिलिटी फङ्सन हैन, लिक्विडिटी फङ्सन, यसरी हामीले लेखेका छौँ। ती फङ्सनहरू ट्वाक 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 पोइन्टहरू लेख्नुभयो भने तपाईँले यो थ्योरीमा पनि धेरै नम्बर ल्याउन सकिने खालको एकदम कमन क्वेसन हो। त्यसैले यो तपाईँ लेख्न सक्नुहुन्छ। अब प्राइमेरी मार्केट भनेको के हो? प्राइमेरी मार्केट भनेको नयाँ सेयरहरूको मार्केट, नयाँ बोन्ड डिभेन्चरहरूको मार्केट, जहाँ फ्रेस फाइनेन्सियल सेक्युरिटिजहरूको कारोबार हुन्छ, त्यो मार्केटलाई हामी प्राइमेरी मार्केट भनेर भन्छौँ। र प्राइमेरी मार्केटको मुख्य उद्देश्य भनेको क्यापिटल फर्मेसन गर्ने हो। ठुल्ठुलो कम्पनीहरूलाई आइपिओ एफपिओबाट फन्ड कलेक्सन गराउने र त्यसपछि ठुल्ठुलो संस्थाहरूका लागि एउटा क्यापिटल फर्मेसनको प्लेटफर्म हो। र त्यसै गरी नयाँ नयाँ इन्भेस्टरले कम जोखिमका साथ आफ्नो मोबाइलबाट मेरो सेयर थ्रुबाट आफ्ना लगानीका भनौँ गतिविधिहरू गर्न सक्छन्। त्यो हाम्रा लागि प्राइमेरी मार्केट हो। र प्राइमेरी मार्केटमा खरिद बिक्री सम्बन्धी व्यवस्थापन गरिदिने काम इस्यु म्यानेजर अथवा इन्भेस्टमेन्ट ब्याङ्कर अथवा मर्चेन्ट ब्याङ्कर अथवा अन्डर राइटर वाटेभर यु से है, एउटै हो कुरा। भनेपछि अब यो चाहिँ हामीले प्राइमेरी मार्केटको बारेमा चाहिँ लेख्न पर्यो। प्राइमेरी मार्केटले के काम गर्छ भनेको मतलब तपाईँको फन्ड कलेक्सन गर्ने होला, कम्पनीहरूलाई क्यापिटल फर्मेसन गर्ने होला, व्यावसायिक गतिविधि बढाउने होला, नयाँ इन्भेस्टरलाई लगानी गर्न दिने अवसर क्रिएट गर्ने होला, इम्प्लोइमेन्ट अपर्च्युनिटीहरू क्रिएट गर्ने होला, इकोनोमिक ग्रोथमा कन्ट्रिब्युसन गर्ने होला। र त्यसै गरी अरू प्राइमेरी मार्केटले गर्ने भनेको के हो त भन्दाखेरि तपाईँको ओभरअलमा चाहिँ सरप्लसलाई चाहिँ एउटा
प्रोडक्टिभ सेक्टरमा अथवा ठुलो एमाउन्टमा कलेक्सन गरेर भनौँ मोबिलाइज गर्ने काम चाहिँ तपाईँको प्राइमेरी मार्केटै रहेको हुन्छ। यी पोइन्टहरू हामीले ती एक एक पोइन्टहरू 5-7वटा पोइन्टहरू त्यहाँ स्लाइडमा हेर्नु होला, त्यो चाहिँ हामीले टक्क लेखिदिएका छौँ। यसरी प्राइमेरी मार्केटका तपाईँले के लेख्न पऱ्यो त भन्दा रोल लेख्न पऱ्यो। अब रोल लेख्दाखेरि रोलै भने स्लाइड भेटाउनु भएन भने फङ्सनलाई पनि मिलाएर लेख्न सकियो, तर त्यहाँ मलाई लाग्छ हामीले दिएको स्लाइडमा रोलै भनेर छ र रोलमा चाहिँ तपाईँले यो पोइन्टहरू त्यहाँबाट लिन सक्नुहुन्छ। अब क्वेसन नम्बर 13 को चर्चा गरौँ। म सशर्ती भनिदिन्छु, मैले भनेका आधारमा तपाईँले यो भिडियोलाई रेकर्डेड फर्ममा पनि एकताली हेर्नुभयो भने बसेर तपाईँले मजाले सल्भ गर्न सक्नुहुन्छ। यदि सल्भ गर्न सकिएन भने पनि तपाईँले हाम्रो एपमा चाहिँ आफ्नो जिज्ञासा राखिदिनु होला, त्यो समस्या मकाम पुगिहाल्छ र हरसम्भव तपाईँलाई मैले पुर्याउने प्रयास गर्नेछु। अब त्यसपछि चर्चा गरौँ क्वेसन नम्बर 13 को। क्वेसन नम्बर 13 चाहिँ हाम्रो यो प्राइमेरी मार्केट सम्बन्धी नै तपाईँको युनिटबाट हो, त्यसैले मैले कुन च्याप्टरबाट कति, यहाँबाट 10 मार्क्स प्राइमेरी मार्केटको, यो पनि यहाँबाट 10 मार्क्सकै भनेर 10 थ्योरी 10 न्युमेरिकल भनेर त्यहाँ लेखेको थिएँ नि, हो त्यही भएर लेखिएको। अब हेर्नुहोस्, नेपाल डेभलपमेन्ट ब्याङ्क प्लान टु रेज द एडिसनल 100 मिलियन भन्छ। नेपाल डेभलपमेन्ट ब्याङ्कलाई 100 मिलियन कलेक्सन गर्न परेको छ। कसरी? राइट सेयर इस्यु गरेर। के हो राइट सेयर? पुराना सेयर होल्डरलाई नयाँ सेयर सस्तो दरमा दिने जुन एक खालको अफर छ, त्यसलाई हामी राइट सेयर अथवा राइट अफरिङ भनेर भन्दछौँ। नेपालको सन्दर्भमा कुनै पनि कम्पनीको सेयरको मूल्य जति पुगेको भए तापनि ती कम्पनीहरूले के गर्छन् त भन्दाखेरि आफ्ना इन्भेस्टरहरूलाई के गर्छन् त, पुराना इक्विटी सेयर होल्डरलाई, ओनरहरूलाई चाहिँ 100 रुपियाँको दरले आइपिओ भर्न दिन्छन्। भनेपछि कुनै कम्पनीको सेयरको मूल्य त तपाईँको 3000-3500 पुगेको हुन्छ नि त, त्यो सेयर चाहिँ हामीले घरमै बसेर मोबाइलबाट मेरो सेयरबाट 100 रुपियाँमा राइट भर्न पायौँ भने त हामीले त्यो कुराले के हुने भयो त, सस्तोमा पाउँदाखेरि हामीलाई के हुने भयो त, फाइदा हुने भयो, अथवा चाहिँ हाम्रो कम्पनीमा पुरानो ओनरसिपको रेसियो पनि मेन्टेन हुने भयो, सस्तोमा सेयर किन्न पाइने भयो र सेयरको मूल्य राइट अफरिङ पछि एडजस्टेड हुन्छ, त्यो कारणले घाटा लाग्छ कि भन्ने पिरो पनि भएन। त्यसैले राइट सेयर भनेको इन्भेस्टरले चाहिँ हाम्रो नेपालको कन्टेक्स्टमा राइट सेयरलाई एकदम पोजिटिभ रूपमा लिन गरिन्छ, किनभने राइट खुल्या छ भने त्यसको प्राइस चाहिँ गुटुङ टुङ गरेर मार्केटमा बढाउन थाल्छन्, तपाईँहरूलाई पनि थाहा हुनसक्छ। अब नेपाल डेभलपमेन्ट ब्याङ्क प्लान टु रेज द एडिसनल 100 मिलियन, यसलाई फन्ड टु बी रेज 100 मिलियन भनेर लेखिदिनु होला। फन्ड टु बी रेज 100 मिलियन। करेन्ट मार्केट प्राइस अफ सेयर, करेन्ट मार्केट प्राइस अफ सेयरलाई P0 भनिदिनु होला। P0 बराबर कति? 250। र त्यसपछि इट हैज 2 लाख सेयर्स आउटस्ट्यान्डिङ, पुरानो सेयरलाई ओल्ड सेयर भनिदिनु होला। हुन त हामी लेख्दाखेरि NSO नम्बर अफ सेयर आउटस्ट्यान्डिङ भनेर लेख्छौँ। नम्बर अफ सेयर आउटस्ट्यान्डिङलाई यसमा चाहिँ तपाईँले यो च्याप्टरमा के लेख्नु पर्यो त, ओल्ड सेयर भनेर लेख्नु पर्यो। 2 मिलियन सेयर चाहिँ लेख्नु पर्यो। त्यसपछि तपाईँले स्टक होल्डर आर अफर टु न्यू सेयर एट अ प्राइस अफ कति 100 भनेको छ, भनेपछि यसलाई चाहिँ तपाईँले के भन्नु पर्यो त भन्दाखेरि सब्सक्रिप्सन प्राइस भन्नु पर्यो। अफरिङ प्राइस अथवा कम्पनीले अफर गरेको हामीले आवेदन दिन पाइने सब्सक्रिप्सन प्राइस भन्नु पर्यो। यसलाई PS भन्नु पर्यो। के भन्नु पर्यो? PS भनेपछि अब म सर्टकटमा यसलाई चाहिँ समराइज गर्छु है त। एउटा कम्पनीले 100 मिलियन फन्ड कलेक्सन गर्दैछ मार्केटबाट। कसरी? 250 रुपियाँ चलेको सेयर, मार्केट प्राइस भएको सेयर 100 मा इस्यु गरेर कसलाई? पुरानै 2 मिलियन सेयर होल्डरलाई सस्तो रेटमा अफर गरेर फन्ड कलेक्सन गर्दैछ। भनेपछि अब यो अवस्थामा हामीले क्याल्कुलेसन गर्नु पर्यो है। फन्ड टु बी रेज 100 मिलियन, करेन्ट मार्केट प्राइस P0 250, त्यसपछि ओल्ड सेयर 2 मिलियन, सब्सक्रिप्सन प्राइस PS कति हुने भयो त? 100 हुने भयो। अब तपाईँले हाउ मेनी सेयर्स टु बी सोल्ड टु कलेक्ट रिक्वायर्ड फन्ड भनेको छ। हाउ मेनी सेयर्स विल हेभ टु बी सोल्ड टु रेज द रिक्वायर्ड फन्ड भनेको छ। कम्पनीलाई चाहिएको छ 100 मिलियन, सेयर इस्यु गर्नु छ कतिमा? तपाईँको 100 रुपियाँमा। भनेपछि के भन्नु पर्यो? फन्ड टु बी रेज बाई सब्सक्रिप्सन प्राइस। फन्ड टु बी रेज बाई सब्सक्रिप्सन प्राइस। त्यहाँबाट नम्बर अफ न्यू सेयर्स टु बी इस्युड आयो। के आयो? नम्बर अफ न्यू सेयर्स टु बी इस्युड भन्ने आयो। त्यसपछि हाउ मेनी राइट रिक्वायर्ड टु परचेज 1 न्यू सेयर। पुरानो कतिवटा सेयर हुनेले एउटा नयाँ सेयर किन्न पाउँछ। त्यसलाई हामी के भन्छौँ त भन्दाखेरि ह्यास भन्छौँ। के भन्छौँ? ह्यास। हामीले फर्मुलामा ह्यास भनेर डिनोट गरेका छौँ। यसका लागि हामी के गर्छौँ? ओल्ड सेयर भाइ के गर्छौँ त न्यू सेयर गरेर हामी के गर्छौँ त भनेपछि क्याल्कुलेसन गर्छौँ। भनेपछि यसरी हामीले चाहिँ तपाईँको
नम्बर अफ न्यू सेयर्स टु बी इस्युड निकाल्न सक्छौँ। हाउ मेनी राइट सेयर रिक्वायर्ड भनेर चाहिँ तपाईँको ओल्ड सेयर बाई न्यू सेयर गरेर हामी के गर्छौँ त भन्दाखेरि तपाईँको कतिवटा पुरानो हुनेले एउटा किन्न पाउने त। यो बी नम्बरको चाहिँ ह्यास चाहिँ भने के हो त भन्दाखेरि जस्तो कुनै कम्पनीको 20 लाख सेयर पहिला छ, 20 लाख सेयर अझ राइट खोल्दैछ भने एउटा हुनेले एउटा गर्न पायो नि अप्लाई भनेपछि त्यसमा अवस्थामा के हुने भयो त ह्यासको भेल्यु 1 हुने भयो। मानिलिउँ पहिला 20 लाख सेयर छ, अब चाहिँ मानिलिउँ 10 लाख सेयर जारी गर्दैछ भने एउटालाई त एउटा हिस्सा पुगेन नि त, दुईटा हुनेले एउटा किन्न पायो नि त। हो त्यस्तो अवस्थामा ह्यास कति हुन्छ त 2 हुन्छ। हो यसलाई हामी ओल्ड सेयर बाई न्यू सेयर गरेर गर्छौँ। त्यसपछि क्यालकुलेट द थ्योरिटिकल भेल्यु अफ राइट। अब थ्योरिटिकल भेल्यु अफ राइट भनेको हो तपाईँले पुरानो सेयर होल्डर भएको नाताले पहिला 250 चलेको सेयर अहिले 100 रुपियाँमा भर्न पाउनुभयो आफ्नै मोबाइलबाट। यसले तपाईँलाई के फाइदा भयो? त्यसैलाई भ्यालु अफ राइट भनेर भनिन्छ। अब भ्यालु अफ राइट कसरी निकाल्छौँ? P0 माइनस PS भनेको मतलब के गर्छौँ त भन्दाखेरि अलिकति लेख्छु ल। P0 माइनस PS भनेको 250 माइनस के गरिने भयो त भन्दाखेरि तपाईँको PS भनेको 100 गरिने भयो। र त्यसपछि अनि तपाईँले के गर्नुहुन्छ त भन्दाखेरि यहाँ चाहिँ ह्यास प्लस के गर्नुहुन्छ त तपाईँले 1 गर्नुहुन्छ। भनेपछि यसको मतलब के भने मैले 250 को सेयर 100 मा किन्न पाएँ। यसको मतलब 150 रुपियाँ चाहिँ के पाएँ त सस्तो पाएँ। तर त्यो 150 चाहिँ जुन मैले सेभ गरेँ त्यसमा के एउटा सेयरको मात्रै मेहनत छ त? त्यसमा चाहिँ कतिवटा सेयरलाई त्यो 150 चाहिँ सेयरिङ हुने भयो अथवा चाहिँ पुराना सेयर प्लस पुराना सेयरले जन्माएको नयाँ सेयर, पुराना सेयर प्लस पुराना सेयरले जन्माएको नयाँ सेयर त्यो गर्ने भने मैले गोटा सेयरमा चाहिँ कति सेभ गरेँ राइट भर्न पाएर, त्यसैलाई भ्यालु अफ राइट भनेर भनिन्छ। यो तपाईँले निकाल्नुहुन्छ। ह्यासको मतलब जुन तपाईँको बी नम्बरमा आएको छ यो भेल्युलाई ह्यास भनिन्छ है त। पुरानो कतिवटा हुनेले एउटा नयाँ किन्न पाउने त्यसलाई ह्यास भन्छौँ हामी है। हामीले यो चर्चा गरेका छौँ हाम्रो क्लासमा, एपमा तपाईँहरू हेर्न सक्नुहुन्छ। र त्यसपछि अर्को एक्स राइट प्राइस। एक्स राइट प्राइस भनेको त हामी के भन्छौँ त भन्दाखेरि PE भन्छौँ। PE भनेको समायोजन गरिएको मूल्य भन्छौँ। जस्तो हामीले स्टक डिभिडेन्ड दिँदाखेरि, बोनस सेयर दिँदाखेरि, स्टक स्प्लिट गर्दाखेरि सेयरको मूल्य समायोजन भएर आउँछ। त्यसै गरी तपाईँको राइट सेयर दिइसकेपछि पनि समायोजन भएको मूल्य आउँछ र समायोजन भएको मूल्यलाई हामी के भन्छौँ त भन्दाखेरि P0 माइनस VR भन्छौँ। P0 माइनस VR यो भनेको के त भने के हो यो PE भनेको भन्ने तपाईँलाई लाग्छ भने एक्स राइट प्राइस। एक्स राइट प्राइस भनेको के हो? एडजस्टेड प्राइस अफ सेयर आफ्टर के त राइट अफरिङ हो। भनेपछि पहिलाको सेयर 250 थियो, त्यही सेयर अब 100 रुपियाँमा चाहिँ जारी गरियो है पुरानै इन्भेस्टरलाई। अब तपाईँको कम्पनीको सेयर कति हो भनेर भन्यो भने कसैले सोध्यो भने के भन्ने? ए हजुर 250 पनि हो 100 पनि हो, एउटै चिजको दुईटा मूल्य हुन्छ र हुँदैन नि त। त्यसैले अबको एडजस्टेड प्राइस भनेको सायद 250 र 100 को बिचमा पर्छ होला। त्यसैलाई एडजस्टेड प्राइस अफ सेयर आफ्टर राइट अफरिङ भनेर भनिन्छ। भनेपछि अब यसरी तपाईँले यो गर्नुभयो होला र यस्तो खालको प्रश्न हामीसँग त्यहाँ एपमा चाहिँ विभिन्न खालको क्वेसन हामीले राखेका छौँ। र अब हामी चर्चा गरौँ 14 नम्बर कसरी गर्ने। 14 नम्बरमा के गर्नु होला भने यो तपाईँलाई दुईटा ब्याङ्कको के दिएको छ इन्फर्मेसन दिएको छ है। टोटल एसेट्स, नन इन्ट्रेस्ट इन्कम, इन्ट्रेस्ट इन्कम, इन्ट्रेस्ट एक्सपेन्सेस, लोन एडभान्स, बिल पर्चेज, इन्भेस्टमेन्ट, इन्ट्रेस्ट बियरिङ डिपोजिट, डिभेन्चर एन्ड बन्ड। अब यहाँ छुट्याउनु पर्ने के छ त साथीहरू भन्ने भने तपाईँलाई म अलिकति यहाँनिर छुट्याइदिन्छु है। तपाईँले के बुझ्नु पऱ्यो त भन्दाखेरि यो टोटल एसेट्स, नन इन्ट्रेस्ट इन्कम, नन इन्ट्रेस्ट इन्ट्रेस्ट एक्सपेन्सेस, नन इन्ट्रेस्ट एक्सपेन्स छँदैछ भनेपछि तपाईँले इन्ट्रेस्ट अर्निङ एसेट्स भनेको के हो? यो दुईटा आइटम इन्ट्रेस्ट अर्निङ एसेट्समा पर्छ। लोन र इन्भेस्टमेन्ट इन्ट्रेस्ट अर्निङ एसेट्समा पर्छ, किनकि फर्मुलामा त त्यो कुरा चाहिएला नि त। त्यसै गरी इन्ट्रेस्ट बियरिङ डिपोजिट र डिभेन्चर र बोन्ड तपाईँको इन्ट्रेस्ट पेइङ लाइबिलिटीमा पर्छ। अरू आइटम सिधै छ, तर मुख्य कुरा के त भन्दाखेरि फर्मुलामा त्यो कहाँबाट ल्याउने त्यो भ्यालु भन्ने हुन्छ नि त। हो त्यसैले लोन र इन्भेस्टमेन्ट इन्ट्रेस्ट अर्निङ एसेट्स अफ द ब्याङ्क
इन्ट्रेस्ट बेयरिङ डिपोजिट र डिबेन्चर भनेको इन्ट्रेस्ट पेइङ लाइबिलिटी अफ दि ब्याङ्क भनेर बुझ्नु पर्यो। अब के गर्ने, एक ताली बैंक ए को अर्को ताली बैंक बी को निकाल्न पर्ला। अब के निकाल्न पर्ला त भन्दाखेरि पहिला नन इन्ट्रेस्ट इन्कम रेसियो भनेछ। अब नन इन्ट्रेस्ट इन्कम रेसियो निकाल्नको लागि के गर्न पर्यो त भन्दाखेरि नन इन्ट्रेस्ट इन्कम भनेको यहाँ एउटाको 350 अर्कोको 650 छ भनेपछि डिभाइड बाई टोटल एसेस गरिदिने। के गर्ने, नन इन्ट्रेस्ट इन्कम बाई टोटल एसेस गर्ने। दुईटै ब्याङ्कको अलग अलग नन इन्ट्रेस्ट इन्कम रेसियो निक्ल्यो। नेट इन्ट्रेस्ट मार्जिन कसरी निकाल्ने, नेट इन्ट्रेस्ट मार्जिनको फर्मुला छ नि हौ, नेट इन्ट्रेस्ट इन्कम बाई इन्ट्रेस्ट अर्निङ एसेट्स। नेट इन्ट्रेस्ट इन्कम बाई इन्ट्रेस्ट अर्निङ एसेट्स। नेट इन्ट्रेस्ट इन्कम कसरी आउँछ, इन्ट्रेस्ट इन्कमबाट इन्ट्रेस्ट एक्सपेन्सेस घटाउनु पर्छ, त्यसरी नेट इन्ट्रेस्ट इन्कम आउँछ प्रत्येक ब्याङ्कको। अनि इन्ट्रेस्ट अर्निङ एसेट्स कसरी निकाल्ने नसोध मलाई, कारण या मैले एरो लगाएर राख्दैछु, मेरी बात सही भनेपछि त योभन्दा सजिलो के होला, सजिलो होइन यो त इजिलो भइसक्यो। अब त्यसपछि कुरा गरौँ, चर्चा गरौँ हामी तपाईको स्प्रेड। ओहो स्प्रेड, स्प्रेड भनेको के हो, सामान्यतया स्प्रेड भनेर 2 मार्क्सको क्वेसन आयो भने सुन्नुहोस् है, यही 2 मार्क्समा चाहिँ सर्टकटमा सोध्यो भने त अनि एउटा फर्मुला लगाएर एन्सर निकाल्नतिर लाग्यो भने फेरि फरक पर्ला नि त। स्प्रेड रेसियो निकाल्दा के गरौँ त भन्दाखेरि सामान्यतया द इन्ट्रेस्ट रेट अन डिपोजिट इज 5% एन्ड इन्ट्रेस्ट रेट अन लोन इज 8%, वाट इज द ब्याङ्क स्प्रेड भन्यो भने त्यतिखेर के भन्नु पऱ्यो भने सिम्पली स्प्रेड मिन्स लोनको रेट माइनस डिपोजिटको रेट। कति नम्बरको 2 नम्बरको प्रश्न सोधेमा झ्याप 8% माइनस 5% गर्ने कति आयो, 3% आयो, खेल खतम, 2 नम्बर आयो। त्यस्तो सोच है, फेरि विचार गरौँ। तर 10 मार्क्समा यहाँ घाँसेर सोध्यो भने के हुन्छ त भन्दाखेरि इन्ट्रेस्ट स्प्रेडको फर्मुला के छ भने इन्ट्रेस्ट इन्कम बाई इन्ट्रेस्ट अर्निङ एसेट्स माइनस इन्ट्रेस्ट एक्सपेन्सेस बाई इन्ट्रेस्ट पेइङ लाइबिलिटिज। भनेपछि अब ब्याङ्क दिएको इन्ट्रेस्ट इन्कम भनेको कति छ, यहाँ दिएको छ 4000 छ, इन्ट्रेस्ट एक्सपेन्सेस 2100 छ, डिभाइड बाई इन्ट्रेस्ट अर्निङ एसेट्स, यहाँ क्लिप लगाएर मैले राखिदिएको छु, दुईवटा इन्ट्रेस्ट अर्निङ एसेट्स हो माथिको है। अनि त्यसपछि माइनस इन्ट्रेस्ट एक्सपेन्सेस भनेको हामीलाई दिएकै छ, यहाँ 2100 हो कति दिएकै छ। अनि इन्ट्रेस्ट पेइङ लाइबिलिटी के गर्ने, दुईवटालाई यहाँ क्लिप लगाएर राखिदिएको छु त, जोडेर सकेको नि त इन्ट्रेस्ट पेइङ लाइबिलिटी। त्यसैले यो सुनेको भन्दा देखेको भन्दा लेखेको काम लाग्छ। अघि प्याट्ट मैले भन्दाखेरि चाहिँ सरर लेखेको भए अहिलेसम्म एन्सरै पनि आइसक्यो भन्नुहुन्थ्यो होला। अब त्यसपछि स्प्रेड रेसियो फर बोथ ब्याङ्क निकाल्नु होला। हाउ डु यु इभ्यालुएट द ब्याङ्क्स पर्फर्मेन्स अन द बेसिस अफ क्यालकुलेटेड रेसियोज भन्छ। भनेपछि अब माथि निकालेका रेसियोहरूका आधारमा चाहिँ तपाईँले कसरी चाहिँ यसलाई चाहिँ इभ्यालुएसन गर्नुहुन्छ भनेर भनेछ। अब कसरी इभ्यालुएसन गर्नु नि हौ, यसो हेर्दा यो इन्कम रेसियो हो, इन्ट्रेस्ट इन्कम रेसियो, नन इन्ट्रेस्ट इन्कम रेसियो भनेको यो आम्दानीकै रेसियो हो। नेट इन्ट्रेस्ट मार्जिन भनेको एनआइएम, यो पनि तपाईँको प्रफिटको इन्डिकेटर हो। स्प्रेड रेसियो भने पनि तपाईँको के हो त भन्दाखेरि ब्याङ्कको स्प्रेड पनि के हो त तपाईँको प्रफिटकै रेसियो। भने यी तीनटै त प्रफिटसँग रिलेटेड रेसियो छ नि त। भने जुन ब्याङ्कको यी तीनटै रेसियो तगडा आउँछ मतलब ज्यादा आउँछ हो त्यो ब्याङ्कको पर्फर्मेन्स इज हैन भेरी गुड भन्न पर्यो। त्यति त हो नि, अरू के छ र। त्यसैले अल दिज रेसियोज आर रिलेटेड विथ प्रफिट रेसियो, प्रफिटेबिलिटी रेसियो। सो हायर द प्रफिटेबिलिटी रेसियो बेटर द पर्फर्मेन्स भनेर भन्न पर्यो। त्यसपछि अब हामी कहाँ छौँ त, अब नजिक कता कता हाम्रो 19 नम्बरको बारेमा वरिड पनि हुनुहुन्थ्यो र म अब सायद सम्भवतः मैले कहाँसम्म सम्बोधन गरेँ त भन्दाखेरि 14 नम्बरसम्म भयो। र त्यसपछि अब हामी चर्चा गरौँ अर्को क्वेसनको। र यसमा हामीले राखेको क्वेसनहरू भनेको 14 नम्बरसम्म यसमा आएको छ र खैर म यो क्वेसन पनि तपाईँको जिज्ञासाहरू समाधान गर्ने कोसिस गर्नेछु। र अब हामी चर्चा गरौँ 17 नम्बरको क्वेसनको चर्चा गरौँ है त। अब 17 नम्बरको क्वेसनको चर्चा गरौँ। एकताली मैले यता चाहिँ यदि पोसिबल हुन्छ भने आई वान्ट टु सी हियर, बट आई थिङ्क क्वेसन यहाँ चाहिँ
मिसिङ छ र अहिले हामी भएको कुराको चर्चा गरौँ है त, जे छ हामीसँग त्यसको चर्चा गरौँ। र अब यहाँ चाहिँ तपाईँले के गर्ने भने यसमा तपाईँलाई कतिवटा भनेको छ त भन्दाखेरि 3टा क्वेसनमा एउटा क्वेसन हामीले सल्भ गर्न पर्ने हो, 3टा क्वेसनमा एउटा क्वेसन हामीले सल्भ गर्न पर्ने हो। र यसमा चाहिँ तपाईँले के गर्नु होला त भनेपछि सबभन्दा पहिले एक्सप्लेन द के भनेको छ, निड अफ रेगुलेसन भनेको छ। डिपोजिटरी फाइनेन्सियल इन्स्टिट्युसनलाई किन रेगुलेसन गरिन्छ भनेको छ। अब डिपोजिटरी फाइनेन्सियल इन्स्टिट्युसनलाई किन रेगुलेसन गर्ने भनेर हामीले लेख्न त लेखेकै छौँ। के भन्ने भने डिपोजिटरी फाइनेन्सियल इन्स्टिट्युसनले जनताको ठुलो एमाउन्ट, ठुलो धनराशि इन टर्म्स अफ डिपोजिट आफूले होल्ड गरेका हुन्छन्। अर्को कुरा के त भन्दाखेरि डिपोजिटरी फाइनेन्सियल इन्स्टिट्युसनले त्यही पब्लिक फन्डलाई मार्केटमा इन्भेस्टमेन्ट गर्ने हो इन टर्म्स अफ लोनका रूपमा। र साथसाथै अर्थतन्त्रमा कति यो फन्डको एक्सपान्सन गर्ने अथवा क्रेडिट क्रिएसन गर्ने, त्यो पनि पैसालाई फनफनी घुमाउने काम कसको हो? डिपोजिटरी फाइनेन्सियल इन्स्टिट्युसनको ज्यादा रहन्छ। त्यसैले गर्दाखेरि डिपोजिटरी फाइनेन्सियल इन्स्टिट्युसनहरू अलिकति सेन्सिटिभ हुन्छन् इन टर्म्स अफ चाहिँ तपाईँको फन्ड मोबिलाइजेसन गर्दाखेरि। र त्यसैले गर्दा डिपोजिटरी फाइनेन्सियल इन्स्टिट्युसनलाई रेगुलेसन गरेर डिपोजिटरको प्रोटेक्सन गर्ने, डिपोजिटरी फाइनेन्सियल इन्स्टिट्युसनलाई सबल बनाउने र उनीहरूको कम्पिटिटिभ स्ट्रेन्थलाई बिल्डअप गर्ने। त्यसका लागि ब्याङ्क तथा वित्तीय संस्था स्पेसली डिपोजिटरी फाइनेन्सियल इन्स्टिट्युसन बढी रेगुलेसनको दायरामा आउँछन् र यिनीहरूलाई चाहिँ हामीले बढी रेगुलेसन गरिरहेको देख्छौँ। र अब यिनीहरूलाई रेगुलेसन गर्नको लागि अनसाइड र अफसाइड दुवै वेबाट सुपरभिजन भइरहेको हुन्छ। र अनसाइड भनेको सम्बन्धित ब्याङ्क तथा वित्तीय संस्थाको प्रिमिसियसमा गएर त्यहाँको गतिविधि सबै मूल्याङ्कन गर्ने, सबै कुरा सुपरभिजन गर्ने काम चाहिँ अनसाइड भयो। अफसाइड भनेको ब्याङ्क तथा वित्तीय संस्थाका फाइनेन्सियल स्टेटमेन्टहरू सबै चाहिँ तपाईँको पिरियडिक रूपमा सबमिट गर्न लगाएर त्यसको चाहिँ एनालाइसिस गर्नु भनेको अफसाइड सुपरभिजनमा पर्छ। यो सबै हाम्रो चाहिँ स्लाइडमा छँदैछ। अब त्यसपछि चर्चा गरौँ क्वेसन नम्बर 18 को। र 18 मा चाहिँ तपाईँले के गर्ने हो त भन्दाखेरि यो क्वेसन हाम्रो स्लाइडमा पनि हुनसक्छ। स्प्रेडको 2 मार्क्स वाला स्प्रेडको 2 मार्क्स वाला के हो भने डिपोजिट रेट बराबर सपोज 5%, लोन रेट बराबर 8% छ भने वाट इज द ब्याङ्क्स स्प्रेड भनेर सोधिदिन्छ क्या। त्यसैले सामान्य बेसिक नलेज छ कि छैन भन्ने टेस्ट गरिदिन्छ। त्यसले गर्दा स्प्रेड बराबर लोन रेट माइनस डिपोजिट रेट भनेर भन्न पर्यो। लोन र डिपोजिटको ब्याज दर दिएछ भने। अब छैन भने के गर्नु पर्यो? इन्ट्रेस्ट इन्कम बाई इन्ट्रेस्ट अर्निङ एसेट्स माइनस इन्ट्रेस्ट एक्सपेन्सेस बाई इन्ट्रेस्ट पेइङ लाइबिलिटिज। त्यो गरेको पनि त आखिर निकाल्न खोजेको त त्यही लेन्डिङ रेट माइनस बोरोइङ रेट, लोन रेट माइनस डिपोजिट रेट निकाल्न खोजेको हो नि त हो। त्यसैले गर्दाखेरि त्यसरी चाहिँ हामीले बुझ्नु पर्दछ। अब म यहाँबाट अलिकति केही हाइलाइट्सहरू भनिदिन्छु। र अब कुरो के आयो त भन्दाखेरि 18 नम्बरमा के गर्ने त भन्दाखेरि हामीलाई नेपाल ब्याङ्कले पब्लिस गरेको यो एउटा ब्यालेन्स अफ पेमेन्ट सम्बन्धी चाहिँ फर्स्ट 8 मन्थको फिस्कल इयर 2021-22 को समरी करेन्ट एकाउन्टको दिएको छ। र यहाँबाट हामीले निकाल्न पर्ने के छ त भन्दाखेरि वाट इज नेट अफ गुड्स एन्ड सर्भिसेस भनेको छ। नेट भनेको डिफरेन्स भन्न खोजेको। तपाईँ मैले भनेअनुसार कलम चलाउनुहोस्, एन्सर हातको हातमै आउँछ, नगदी आउँछ। त्यसैले गर्दाखेरि थिच्नु होला है त। अब नेट अफ गुड्स एन्ड सर्भिसेस बराबर के गर्ने त भन्दाखेरि तपाईँले गुड्स एन्ड सर्भिसेस दिएछ नि, गुड्स एन्ड सर्भिसेस क्रेडिट पनि दिएछ, डेबिट पनि दिएछ। र क्रेडिट भनेको इनफ्लो हो, डेबिट भनेको के हो? आउटफ्लो हो। त्यसैले के गर्नु होला भने नेट अफ गुड्स एन्ड सर्भिसेस निकाल्दाखेरि यो क्रेडिट माइनस के गर्नु होला तपाईँले? यो डेबिट चाहिँ घटाउनु होला। तपाईँको पहिलो एन्सर यही आइहाल्यो। त्यसपछि अर्को एन्सर के गर्ने त यसको भन्दाखेरि तपाईँको बी नम्बरमा वाट इज अ नेट अफ प्राइमरी इन्कम एन्ड सेकेन्डरी इन्कम भनेको छ। भनेपछि यहाँ प्राइमरी इन्कमको पनि तपाईँले नेट अफ प्राइमरी इन्कम निकाल्नु छ। वाट इज नेट अफ प्राइमरी इन्कम निकाल्नु छ भने प्राइमरी इन्कमको पनि क्रेडिट एमाउन्टबाट तपाईँले के घटाइदिने त भन्दाखेरि डेबिट एमाउन्ट घटाइदिने। सक्यो, एन्सर आइहाल्यो। त्यसै गरी अर्को यसैमा बी नम्बरमा के भनेको छ भने सेकेन्डरी इन्कमको पनि नेट निकाल भनेको छ। सेकेन्डरी इन्कमको पनि क्रेडिट मिन्स क्यास इनफ्लो आएको पैसा, डेबिट मिन्स बाहिर गएको पैसा माइनस गरिदिनुहोस्। यो तपाईँको के आइहाल्यो? सेकेन्डरी इन्कमको पनि नेट तपाईँको आइहाल्यो। र त्यसपछि अर्को सी नम्बरमा के भनेको छ त भन्दाखेरि हामीलाई व्हिच
अकाउन्ट ह्याभ कन्ट्रिब्युटेड इन्क्रिज इन करेन्ट एकाउन्ट डिफिसिट भन्छ। जो धेरै नेगेटिभ आछ नि, हामीले यो 1 2 3 वटाको क्रेडिट माइनस डेबिट गरेर जो 3टा एन्सर निकालेका छौँ नि, जो धेरै नेगेटिभ आछ त्यसले चाहिँ डिफिसिट गर्नमा चाहिँ रोल प्ले गरेको छ भन्ने, डिफिसिट बनाउनमा चाहिँ रोल प्ले गरेको छ भन्ने है। र त्यसपछि अर्को के भनेको छ, व्हिच एकाउन्ट ह्याभ कन्ट्रिब्युटेड डिक्रिज इन करेन्ट डेफिसिट भनेको छ। जुन पोजिटिभमा आछ त्यसले चाहिँ नि डेफिसिटलाई चाहिँ घटाउने काम गरेको छ। भनेको मतलब तपाईले माथिका एक एकवटा क्रेडिट माइनस डेबिट, फर्स्ट आन्सर, त्यसै गरी सेकेन्ड आन्सर क्रेडिट माइनस डेबिट, थर्ड आन्सर क्रेडिट माइनस डेबिट गर्नुभयो, बी सम्म सल्भ भयो। त्यसपछि लास्टमा कसले घाटा बढाउनमा रोल प्ले गरेको छ, जो बढी नेगेटिभमा आछ डिफरेन्स त्यसले रोल प्ले गरेको छ भन्ने, कसले घाटा चाहिँ डेफिसिट घटाउनमा चाहिँ रोल प्ले गरेको छ त भन्दाखेरि जो पोजिटिभमा आछ उसले चाहिँ नि घाटा कम गराउनमा रोल प्ले गरेको छ भनेर चाहिँ भन्ने, त्यो आइटमको नाम लेखिदिने मात्रै हो। र त्यसपछि वाट इज द ट्रेड डेफिसिट भनेको छ। ट्रेड डेफिसिट र सरप्लस निकाल्नको लागि के गर्ने त भन्दाखेरि एक्सपोर्टबाट इम्पोर्ट घटाउने, एक्सपोर्टबाट इम्पोर्ट घटाउने। एक्सपोर्ट भनेको यो केसमा पैसा आउने चिज अथवा कारोबारलाई एक्सपोर्ट भनिन्छ। भनेको मतलब तपाईँको यो जो गुड्स छ हो योबाट यसलाई घटाउने, गुड्सको क्रेडिटबाट के गर्ने त डेबिटलाई घटाउने। यसो गरियो भने तपाईँको के आउँछ त भन्दाखेरि ट्याक्कै यो हाम्रो ट्रेडको डेफिसिट र सरप्लस भनेको गुड्सको तपाईँले क्रेडिटबाट डेबिट घटाइदिने, गुड्सको मात्रै है। त्यो भने तपाईँको के आउँछ त ट्रेड डेफिसिट और सरप्लस आउँछ। अब त्यसपछि एक्सपोर्ट गर्दा क्रेडिट भनेको पैसा आउने हो, इम्पोर्ट गर्दाखेरि बाहिर जाने हो, त्यो डेबिट भन्न खोजे हो है। यसरी अलिक भाषा मात्रै गुमाउरो हो। अब आयो बहुप्रतीक्षित प्रश्न, क्वेसन नम्बर 19 को कथा एन्ड व्यथा। सर बुकको च्याप्टर नम्बर 2.11 र 2.21 मा प्रब्लम छ। ओके, व्हिच पब्लिकेसन, कुन पब्लिकेसन हो कि मलाई जानकारी गराउनुहुन्छ, अनि म कसरी चाहिँ ठ्याक्कै हेल्प गर्न सक्छु त्यो पनि चाहिँ तपाईँले यहाँ हाम्रो एपमा चाहिँ आफ्नो डिटेल राखिदिनु होला। तपाईँलाई हामी कुनै पनि वेबाट त्यसको समस्या तपाईँले बुझ्ने भाषामा हामी प्रोभाइड गर्ने कोसिस गर्नेछौँ। र अब म 19 नम्बर सुरुमा इन्ट्री हुने साथीले सोध्नु भएको थियो, म 19 नम्बरको चर्चा गरिहाल्छु है त। र जुनसुकै पनि यो हामी मोडेल क्वेसन पनि तपाईँहरूका छैन भने पनि हामी तपाईँहरूको एपमा चाहिँ यो प्रोभाइड गर्ने कोसिस गर्नेछौँ र तपाईँको जिज्ञासाको हामी समाधान पनि गर्नेछौँ। अस्मिता पब्लिकेसनको बुकको 2.11 ओके मैले बुझिसकेँ र अब म यसको चाहिँ तपाईँलाई रिप्लाई एज सुन एज पोसिबल गर्नेछु। र अहिले म यतातिर फोकस गरेँ है त। यो क्वेसन अघिदेखि एकजना साथी वेटिङमा हुनुहुन्छ है। The 1 year interest rate over next 5 years are expected to be 5, 6, 7, 8, 9% भनेको छ। एक वर्षे बोन्डको ब्याज दरलाई हामी यहाँ के भन्छौँ भने म 19 नम्बर सल्भ गर्दैछु है त। 19 नम्बरको सल्युसन। अब आउने 5 वर्षसम्मको ब्याज दर हामीलाई कति कति दिएको छ त भन्दाखेरि 0K1 एक वर्षको ब्याज भन्छौँ हामी। यो 0K1 चाहिँ तपाईँलाई दिएको छ कति त भन्दाखेरि 5%। दोस्रो वर्षको ब्याजलाई हामी एक वर्षपछिको ब्याजलाई हामी 1K2 भनेर भन्छौँ। के भन्छौँ, आउँदा 5 वर्ष फ्युचरको ब्याज दिएको यो चाहिँ हामीलाई कति दिएको छ त भन्दाखेरि 1K2 दिएको छ। यो चाहिँ तपाईँलाई दिएको छ 6% र त्यसै गरी 2K3 दिएको छ र 2K3 हामीलाई कति दिएको छ 7% र त्यसै गरी 3K4 दिएको छ, एक वर्ष ब्याज दर हो। 3K4 दिएको छ, यो हामीलाई 8% र त्यसै गरी 4K5 दिएको छ कति त भन्दाखेरि 9% दिएको छ। अब हामीले के भनेको छ भने यो अब 1 year इन्ट्रेस्ट रेट एक वर्ष ब्याज दर भनेको जस्तो 0 देखि 1, 1 देखि 2, 2 देखि 3, 3 देखि 4, 4 देखि 5 अबका 5 वर्षसम्मको हामीलाई फ्युचरको ब्याज दरहरू दिएको छ। र अब व्हाट आर द इन्ट्रेस्ट रेट अन 2 year बोन्ड एन्ड 5 year बोन्ड भनेछ। 2 वर्ष बोन्डको ब्याज निकाल, 5 वर्ष बोन्डको ब्याज निकाल भनेछ। भनेपछि हामीले फर्स्टमा चाहिँ के गर्ने त भन्दाखेरि 2 वर्ष बोन्डको ब्याज दरलाई 0K2 भन्छौँ। 0K2 भनेको 0K1 एक वर्ष ब्याज र त्यसै गरी प्लस 1K2 दोस्रो इयरको ब्याज डिभाइड बाई 2 गर्ने। यो किन गरियो सर यस्तो भन्यो भने लङ टर्म इन्ट्रेस्ट रेट इज एभरेज अफ सर्ट टर्म इन्ट्रेस्ट रेट। लङ टर्म इन्ट्रेस्ट रेट इज एभरेज अफ सर्ट टर्म इन्ट्रेस्ट रेट। यसो गर्दाखेरि तपाईँको एन्सर सायद 5.5% आउँछ होला। त्यसै गरी
अर्को 5 वर्षे ब्याज निकाल भनेछ। 5 वर्षे ब्याज भनेको के हो त भन्दाखेरि 0K5 हो र 0K5 निकाल्नको लागि के गर्ने त भन्दाखेरि तपाईले 0K1 + 1K2 + 2K3 + 3K4 + 4K5 यो 5 वटा ब्याज जुन हामीलाई दिएको छ गिभनमा यसलाई चाहिँ के गरिदिने त जोडिदिने। जोडेर डिभाइड बाइ के गर्ने त भन्दाखेरि तपाईले डिभाइड बाइ 2K3 है। एकताली फेरि म लेखिहाल्छु। यो चाहिँ 2K3 अब डिभाइड बाइ 5 गर्ने। 2 वर्ष ब्याजलाई एभरेज 2, 5 वर्ष ब्याजलाई एभरेज 5 गर्ने। यसो गर्दाखेरि मलाई लाग्छ यो कति हुन्छ एकताली क्याल्कुलेसन गरेर हेरिहालौँ। तपाईको कति भयो 6 5 11 11 र 7 18 18 र 8 18 16 26 26 र 9 35 35 भनेपछि 35 लाई 5 ले मेरी बासै 7% टक्रकै आयो। अब कहीँ एन्सरमा सर 6.99% छ भन्ने मनमा लाग्यो होला त मैले पनि पहिले हेरिसकेको छु। त्यसैले डोन्ट वरी अबाउट द्याट पार्ट। अब त्यसपछि के भन्छ भने नाउ सपोज द्याट इन्भेस्टर प्रिफरेन्स फर होल्डिङ द सर्ट टर्म बन्ड भन्छ हेभ अ लिक्विडिटी प्रिमियम फर अ 1 year to 5 year बन्ड। यो एलआरपी हो है। यो एलआरपी लिक्विडिटी रिस्क प्रिमियम भने हामीले जुन चर्चा गरेका थियौँ एलआरपी 1 year को 2 year को 3 year को 4 year को 5 year को। यसलाई नोटेसन दिँदा के भन्ने एलआरपी 1 एलआरपी 2 एलआरपी 3 एलआरपी 3 4 एलआरपी 5 भनेर भन्ने 1 2 3 4 5 सम्मको भन्ने है। अब त्यसो हो भने व्हाट इन्ट्रेस्ट रेट अन 2 year बन्ड एन्ड 5 year बन्ड भन्छ। अब हामीलाई सेकेन्डमा के भनेको छ त भन्दाखेरि दोस्रो वर्षे बन्डको एलआरपी सहित भनेको छ इफ एलआरपी अफ 2 year बन्ड 0.25 र त्यसै गरी एलआरपी अफ 5 year बन्ड 0K एलआरपी अफ 5 year बन्डको सर्टकट एलआरपी अफ 5 यो चाहिँ तपाईको 1% भयो भने भनेको छ है। यस्तो अवस्थामा फेरि अब ब्याज दर के हुन्छ रिस्क कम्पोनेन्ट बढ्दै गयो भने ब्याज दर पनि के हुन्छ बढ्दै जान्छ। त्यसैले अब हामीले नयाँ 0K2 निकाल्दा के गर्ने त भन्दाखेरि पहिला त 5.5% आइसकेको छ। यही 5.5% मा तपाईले प्लस के गर्दिने 0.25% गर्दिने। यो भनेको तपाईको कति आउँछ हो 5.75 हो खै 5.75 म त अनुमानको घरमा पनि कहिलेकाहीँ लेख्ने गरेको छु। ठिक छ। त्यसपछि 0K5 निकाल्ने हो भने 7% यो हाम्रो छँदैछ तपाईले निकालेको। अनि त्यसपछि तपाईले यो 1% थप्नुहोस् यसमा। अघि निकालेको 7% त हो नि हैन 7% हैन र यो 7% त यसै आछ। एलआरपी थपेर अब 7.99 तपाईको कुनै ठाउँको एन्सर होला। यो सायद ओल्ड इज गोल्डमा होला यस्तो। यो 8% भनेपछि तपाईको यसरी हामीले के गर्यौं त सल्भ गर्यौं। र अब 0K1 1 + 0K2 यसरी गर्ने होइन र यो चाहिँ तपाईले यसमा यो डाइरेक्ट हामीले किन गर्यौं त भन्दाखेरि हामीले 0K1 0K2 र 0K5 को भ्यालु डाइरेक्ट चाहिँ राखेको कारण के त भन्दाखेरि हामीले यो डाइरेक्ट इन्ट्रेस्ट रेट निकालिसकेका छौं। खाली यसमा हेर्न खोजेको हामीले प्रभाव उसको लिक्विडिटी रिस्क प्रिमियमले ब्याज दरलाई कतातिर लान्छ भन्ने मात्रै हामीले हेर्न खोज्या हो। तपाईले भनेको कुरा मैले बुझिरहेको छु। जसो कि 1 year को लागि एलआरपी राख्न पर्दैन। त्यसैगरी स्पोर्ट रेटको स्क्वायर गरेर 1 + 0F1 ब्र्याकेटमा 1 + 1F2 है प्लस LP2 भन्न खोज्नु भयो होला तपाईले। र यसमा चाहिँ हामीले यसरी डाइरेक्टली एलआरपी ले ब्याज दरलाई बढाउँछ कि घटाउँछ भन्ने चाहिँ डाइरेक्ट क्याल्कुलेसन गरेको मात्रै हो। र यसमा चाहिँ
हामीले डिरेक्टली यसरी सल्भ गर्दा हुने हो। अब कुरो के आयो त भन्दाखेरि त्यसपछि के भनेको छ भने एक्सप्लेन द डिटर्मिनेन्ट्स अफ इन्ट्रेस्ट रेट भनेको छ। अब इन्ट्रेस्ट रेटका डिटर्मिनेन्ट्सहरू त हामीले भनिसकेका छौँ। इन्ट्रेस्ट रेटलाई के प्रभाव पार्छ भनेर हामीले विभिन्न खालको इन्फ्लेसन, त्यसै गरी ग्रोथ रेट, गभर्मेन्ट स्पेन्डिङ, यस्ता विभिन्न कम्पोनेन्टहरू लेखेका छौँ र यी कम्पोनेन्टहरूको तपाईँले के गर्ने त चर्चा चाहिँ गर्ने हो, थ्योरीमा लेखिदिने हो। र साथीहरू अब केही जिज्ञासा भएमा तपाईँले फर्दर जिज्ञासाहरू एप मार्फत राख्नु होला र मैले हरसम्भव आफैले सल्भ गरेर तपाईँलाई प्रोभाइड गर्ने कोसिस गर्नेछु। सो दिस मच फर टुडे, बाई बाई, सी यू, ह्याभ अ गुड टाइम।